हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 11 को चाहिँ हामी एकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 12 रहेको छ डिप्रिसिएसन है त। हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हामीले यति कन्सेप्टहरू पढेका थियौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला है त। र हामीले चाहिँ जसमा चाहिँ हामीले लगभग 3वटा क्वेसन जति हामीले सल्युसन अलरेडी गरिसकेका छौँ है, एकदमै इम्पोर्टेन्ट छ र हामीले एकदमै बुझ्ने गरेर सबै कुराहरू चाहिँ हामीले एकदमै गरिसक्यौँ है। र आजको लागि चाहिँ अब हाम्रो यहाँ क्वेसन रहेको छ है त। हेरौँ हाम्रो यहाँ जुन क्वेसनलाई हामीले के भन्दो रहेछ हेरौँ है त। र यदि हजुरलाई केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब हामी यहाँ जाउँ सल्युसन अन्तर्गत। आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ है त। क्वेसन नम्बर 1 है त। अब हेरौँ के भनेको छ क्वेसन नम्बर 1 मा, जुन चाहिँ 2074 सालमा सेट बीमा चाहिँ क्वेसन नम्बर 16 मा चाहिँ सोधिएको रहेछ है त। र हेरौँ अब यसमा के भनेको छ भन्दा, अ कम्पनी है, एउटा कम्पनीले के गरेछ हेरौँ त। अ कम्पनी पर्चेज मेसिनरी एट रुपिज 4 लाख भने चाहिँ एउटा कम्पनीले के गरेछ, मेसिनरी चाहिँ पर्चेज गरेछ कतिमा भन्दा 4 लाख बराबरमा अन जनवरी 1, 2009 भन्ने कुरा रहेको छ है त। जुन उसले मेसिनरी पर्चेस गरेको डेट चाहिँ कहिले रहेछ भन्दा जनवरी 1, 2009 मा चाहिँ रहेको रहेछ है त। अन अक्टोबर 1, 2010 एनोदर मेसिनरी अफ रुपिज 2 लाख वाज पर्चेज भनेर चाहिँ है त। र हाम्रो जुन 2010 मा चाहिँ अक्टोबर 2010 मा अर्को मेसिन चाहिँ किनेछ 2 लाख बराबरमा है त। र अर्को हाम्रो यहाँ के भनेको छ भन्दा, अन डिसेम्बर 31, 2011 द कम्पनी सोल्ड मेसिनरी पर्चेज अन 2009 फर रुपिज 1,50,000 भनेर चाहिँ है त। भने चाहिँ जुन हाम्रो के रहेछ भन्दा कम्पनीले चाहिँ मेसिनरी चाहिँ सेल गरेछ 31 डिसेम्बर 2011 मा है त। जुन चाहिँ कतिमा पर्चेस गरेको थियो भन्दा, जुन चाहिँ अब भनौँ न कहिले पर्चेस गरेको रहेछ भन्दा 2009 मा 2009 मा पर्चेस गरेको भनेको यो हाम्रो फर्स्ट मेसिनरी रहेको छ है त। हो त्यसलाई चाहिँ बेचेछ कतिमा भन्दा 1,50,000 बराबरमा है त। द अकाउन्ट्स अफ द कम्पनी वेयर क्लोज एट द इन्ड अफ द डिसेम्बर इच इयर भनेर चाहिँ त। भने चाहिँ हाम्रो एकाउन्टिङ इयर कहिले इन्ड भने चाहिँ डिसेम्बरमा चाहिँ यो इन्ड हुन्छ, भनेपछि ओपनिङ कहिले हुने रहेछ भन्दा जनवरीमा। अब हेरौँ यहाँ, डिप्रिसिएसन इज चार्ज एट द 15% पर एनम अन अ फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेको छ। हाम्रो डिप्रिसिएसन चाहिँ कतिले चार्ज गर्ने रे भन्दा 15% को दरले हाम्रो सबै मेसिनरीको लागि है त। रिक्वायर्डमा रहेको छ हाम्रो मेसिनरी एकाउन्ट फ्रम द 2009 टु द 2011 भनेपछि यसरी 3 वर्षको चाहिँ हामीलाई मेसिनरी एकाउन्ट चाहिँ सोधिएको रहेछ। अब हामी बनाउँ त्यसमा, जुन चाहिँ हाम्रो अब 8 मार्क्सको लागि छ है त। यस च्याप्टरबाट हाम्रो आउने भनेको चाहिँ 8 मार्क्सको हो। सल्युसन गरौँ है त्यसमा। हाम्रो सल्युसन अन्तर्गत अब हामी यहाँ के देख्न सक्छौँ भन्दा मेसिनरी एकाउन्ट, मेसिनरी अकाउन्ट र हाम्रो कुन मेथड भनेर चाहिँ अहिले अन्डर फिक्स्ड इन्स्टलमेन्ट है त। फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेछ। अब यो फिक्स्ड इन्स्टलमेन्ट मेथड भन्नु र हाम्रो स्ट्रेट लाइन मेथड भनेको एउटै हो है, त्यसमा झुकिनु भएन। र हाम्रो के आउँछ, एउटा डेबिट साइड आउँछ र अर्को हाम्रो आउने भनेको क्रेडिट साइड आउने गर्दछ। डेट पार्टिकुलर्स र त्यसपछि हाम्रो के छ भन्दा अमाउन्ट भन्ने कुरा भयो है त। अमाउन्ट, डेट, पार्टिकुलर्स र हाम्रो के छ यसमा अमाउन्ट भन्ने कुरा चाहिँ रहेको छ है त। अब हाम्रो हेरौँ त, हाम्रो
जुन कहिले छ इयर सुरु हुने भनेको 2009 है त। भनेपछि 01/01/2009 मा हामीले के गरेछ भने चाहिँ पर्चेस गरेको भनेछ है त। अब पर्चेस गरेको भनेबित्तिकै अब हाम्रो के हुन्छ टु ब्याङ्क एकाउन्ट भन्ने कुरा आयो है त। अब टु ब्याङ्क एकाउन्ट भनेर अब हाम्रो कतिमा पर्चेस गरेछ भन्दा सुरुको सम्पत्ति एकदम ध्यान दिनु होला। यसमा हाम्रो रहेको छ जम्मा 4 लाख बराबरको है त। कति छ 4 लाखमा हामीले किनेको रहेछ। अब हेरौँ, अब हाम्रो यसरी 2009 सम्मको हाम्रो एउटा वर्ष भयो। कति छ हाम्रो 2009 को एउटा वर्ष, 2010 को एउटा वर्ष र 2011 को एउटा वर्ष छ है त। अब हामीले चाहिँ सुरुमा 2009 मा भएको ट्रान्जेक्सनहरूलाई मात्रै हामीले रेकर्ड गर्नुपर्छ है त। अब हाम्रो ट्रान्जेक्सन एउटा रहेको छ, एउटा मेसिनरी पर्चेस गरे भनेको छ 2009 मा र अर्को हामीलाई इन्फर्मेसन दिएको छ के भनेछ भन्दा जुन चाहिँ हाम्रो 2010 मा भारेछ भने चाहिँ जुन 2010 मा भएको त हामी 2010 कैमा चढाउँछ नि, अहिले हामी 2009 कोमा राख्छौँ त राख्दैनौँ। त्यसै कारणले गर्दाखेरि अब हामी यहाँ हेरौँ, हाम्रो 2009 मा भएको पर्चेस मात्रै गरेर रहेछ। अब यसको चाहिँ अब हाम्रो यसको के गर्नु पर्यो, अकाउन्टिङ पिरियड इन्ड गर्नु पर्यो। इन्ड कहिले हुन्छ हाम्रो 31 डिसेम्बर हाम्रो 2009 हुने भयो है त। अब यसमा हाम्रो के काट्नु पर्यो, पहिला हाम्रो डिप्रिसिएसन त काट्नै पर्यो है। हाम्रो के आउँछ बाई हाम्रो डिप्रिसिएसन भनेर आउने भयो है त। बाई कति छ हाम्रो यसमा डिप्रिसिएसन आउने भयो। डिप्रिसिएसन आउनु भयो है त। जुन हाम्रो मेसिनरी यो त कुन हो त आई हो, यसलाई आई यसरी लेखौँ। यो पनि हाम्रो मेसिनरी डिप्रिसिएसन एकाउन्ट भनेर हामी मेसिनरी आई लेख्छौँ है। अब हामी हेरौँ त यसमा मेसिन अब हामीले कसरी चाहिँ हामी डिप्रिसिएसन काट्ने भनेर है त। अब हामी यहाँ के गर्छौँ वर्किङ है त, वर्किङ नोट्स रहेको छ हाम्रो यो भनेको वर्किङ नोट्स। यसरी हाम्रो वर्किङ नोट्स नम्बर 1 मा है त हामीले के गर्दैछौँ क्यालकुलेसन अफ डिप्रिसिएसन अन मेसिन के हो त भन्दा आई है त। क्यालकुलेसन अफ द डिप्रिसिएसन अन द मेसिन आई, जसको लागि चाहिँ हामी सुरुमा के गर्छौँ एनुअल वार्षिक रूपमा चाहिँ हाम्रो डिप्रिसिएसन चाहिँ कति हुने रहेछ भनेर चाहिँ हामी यसरी हेर्छौँ है त। एनुअल डिप्रिसिएसन भन्ने कुरा भयो। र अब हाम्रो यसमा फर्मुला के छ हाम्रो यसरी पर्सेन्टेज दिएको बेलामा ओरिजिनल कस्ट माइनस के हुन्छ हाम्रो स्क्रैप भ्यालु भन्ने कुरा भयो। र यसरी मल्टिप्लाई बाई हाम्रो कति हुन्छ त भन्दा मल्टिप्लाई बाई हाम्रो यसमा रेट है त, मल्टिप्लाई बाई रेट डिभाइड बाई हाम्रो के आउँछ यसमा 100। अब हेरौँ हाम्रो ओरिजिनल कस्ट कति रहेको छ यो मेसिनको जम्मा 4 लाख बराबरको चाहिँ रहेको छ है त, रुपिज 4 लाख माइनस स्क्रैप भ्यालु हाम्रो क्वेसनले दिएको छैन 0 लेखौँ। मल्टिप्लाई बाई रेट हाम्रो 15% भनेको थियो है। कति छ हाम्रो यसमा सबैको मेसिनरीमा चाहिँ हाम्रो 15%ले डिप्रिसिएसन काट्ने भनेको छ है। यसरी हाम्रो 15% आउने भयो डिभाइड बाई 100, डिभाइड बाई हाम्रो के छ त्यसमा 100। अब हाम्रो 4 लाखको हाम्रो अब 15% कति हुन्छ त 4 लाखको हाम्रो 15% हेर्दा जम्मा हाम्रो वार्षिक रूपमा चाहिँ डिप्रिसिएसन त 60,000 को हुने रहेछ। अब एनुअल भने चाहिँ एक वर्षमा हाम्रो महिना कति हुन्छ 12 मन्थ भनेपछि 12 महिनाको लागि हाम्रो डिप्रिसिएसन कति रहेछ भन्दाखेरि जम्मा 60,000 रहेछ। अब एउटा कुरा हेरौँ, के कुरा हेरौँ भन्दाखेरि अब हाम्रो यसमा है हाम्रो यो जुन मेसिन रहेको छ यो मेसिनरी पर्चेस गरेको डेट कहिले हेरौँ त, पर्चेस गरेको डेट उसको के हो भन्दा जनवरी 1 2000 कति हो 9 र हाम्रो क्लोजिङ हुने डेट कहिले हो भन्दा क्लोजिङ हुने डेट हाम्रो रहेको छ हाम्रो यहाँ 31 डिसेम्बर है त, 31 डिसेम्बर 2000 कति छ हाम्रो यसमा 9 हो है 2009। अब हेरौँ त यो पर्चेस गरेको दिनदेखिबाट हाम्रो यो अकाउन्टिङ पिरियड क्लोज हुने दिनसम्म यिनीहरूले चाहिँ कति महिनासम्म चाहिँ युज गरेको रहेछ भन्ने कुरा चाहिँ हाम्रो पर्चेस गरेको कति हो त भन्दा जनवरी 1 मा भनेपछि जनवरी 1 मा पर्चेस गरेपछि उसले जनवरी महिनाको पुरै युज गर्यो है त। 1 को महिना पनि युज गर्यो पुरै, यसले 2 को महिना पनि पुरो युज गर्यो, 3 को महिना पनि पुरै युज गर्यो, 4 को महिना पनि पुरै युज गर्यो,
5को महिना पनि पुरै युज गऱ्यो, 6को महिना पनि पुरै युज गऱ्यो, 7को भयो, 8को भयो, 9को भयो, 10को भयो, 11को भयो र 12को भयो। हामी त 12सम्म निकाल्नुपर्ने हो त है। यसरी 2009को चाहिँ हाम्रो यो यसरी 12 महिना चाहिँ यसले के गरेछ भन्दा यो मेसिन चाहिँ यसले युज गरेछ भनेदेखि हाम्रो डिप्रिसिएसन पनि जति महिना युज गरेछ त्यतिसम्म डिप्रिसिएसन काट्ने हो भने चाहिँ हाम्रो यो 60,000 बराबरको चाहिँ यसको डिप्रिसिएसन भयो है त। यो कुरा भयो यसमा 60,000 बराबरको डिप्रिसिएसन। अब हाम्रो यो पिरियडमा अरू ट्रान्जेक्सन छैन, अब हामी यसलाई क्लोज गरिदिन्छौँ है त। 31/12 हाम्रो यो क्लोजिङ डेट यही हो हाम्रो 9 बाई के भनेर भन्दा बाई ब्यालेन्स सिडी भनेर है त। के भनेर भन्दा हाम्रो यहाँ रहेको छ बाई ब्यालेन्स सिडी भनेर है त। यसमा यो भनेको त हाम्रो के हो त ब्यालेन्सिङ फिगर हो है त। यो कुराहरू आउने भयो यसमा। यसरी हाम्रो टोटल आउने भयो, यो पनि हाम्रो टोटल आउने भयो है त टोटल। र अब हाम्रो के हुन्छ त यसमा भन्दा जुन हाम्रो टोटल हाम्रो यता कति आउँछ 4 लाख र 4 लाखबाट हाम्रो 60,000 घटाउँदाखेरि हाम्रो कति आउँछ जम्मा 3,40,000 बराबरको आउने भयो है त। यसमा पनि हाम्रो 4 लाख आउँछ। यो अब हाम्रो यो क्लोजिङ ब्यालेन्सलाई अब हामीले के गर्छ हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ कुन इयरको भन्दा 2010को है त। जनवरी 1 है 1 को जनवरी 1 मा 2000 कहिले भन्दा 10 मा यो हाम्रो के भयो त टु ब्यालेन्स बिडी भनेर कति आउनु भयो भन्दा 3,40,000 आउने भयो है त। र यसपछि अर्को हेरौँ त के भनेको छ भन्दा हाम्रो यहाँ अन अक्टोबर है कहिले अन अक्टोबर 1, 2010 मा चाहिँ एनोदर मेसिनरी चाहिँ पर्चेस गरे रे। कहिलेमा अक्टोबर भन्ने बित्तिकै हाम्रो कहिले हुन्छ त 10 को महिना हुन्छ है त। 01 जे हाम्रो यसमा 10 छ है। अक्टोबर भन्ने बित्तिकै हाम्रो कहिले आयो त 10 आउने भयो है त। 10 2000 कति हुन्छ यसमा 10 हुने भयो है त। 2 पर्चेस गर्ने बित्तिकै के हो त भन्दा ब्याङ्क एकाउन्ट। यो मेसिनरी हाम्रो के हो त आइआई। अब यो मेसिनरी आइआई कतिमा किन्यो भन्दा चाहिँ यसले जम्मा चाहिँ हाम्रो 2 लाख बराबरमा चाहिँ यसले किन्यो रे भन्ने कुरा चाहिँ यसले गर्छ है त। अनि त्यसपछि के भन्छ यसमा अन द डिसेम्बर 31, 2011। अब फेरि 2011 को कुरा आयो। अब यो 11 को हाम्रो यो 2010 मा आउँछ त आउँदैन है त। 2010 को मात्रै हुने भयो। भनेपछि 2010 मा हाम्रो नयाँ ट्रान्जेक्सन भनेको यति नै रहेछ। अब हामी डिप्रिसिएसन काट्छौँ है त। 31/12 हाम्रो यो ठ्याक्कै यो 2010 को चाहिँ हाम्रो इन्डमा है त। हाम्रो बाई डिप्रिसिएसन एकाउन्ट भनेर कुन मेसिनको लागि भन्दा आई मेसिनको लागि। आई मेसिनको लागि त अब हाम्रो यो वर्ष पनि हाम्रो पुरै युज गरे हो। त्यही भएर कारणले गर्दा हामी यसको वार्षिक एनुअल डिप्रिसिएसन यसले कति भन्छ 60,000 त 60,000 नै यो स्ट्रेट लाइन भएको कारणले गर्दा है डिमिनिसिङ भएको भए चाहिँ हाम्रो फरक आउँथ्यो 60,000 भयो। अब यसपछि अब हाम्रो 31/12 यही डेटमा 2010 को हाम्रो बाई डिप्रिसिएसन है त। बाई डिप्रिसिएसन एकाउन्ट भनेर हाम्रो कुनमा आउनु भयो त सेकेन्डमा है त। यसरी हाम्रो डिप्रिसिएसन सेकेन्डमा कति रहेछ भनेर क्यालकुलेट गराउँ त यसरी वर्किङ नोट नम्बर कति भयो त 2 है त। वर्किङ नोट नम्बर 2 मा हामी के गर्छौँ क्यालकुलेसन अफ के हो हाम्रो क्यालकुलेसन अफ डिप्रिसिएसन है त। डिप्रिसिएसन अन मेसिन डबल आईमा है त। मेसिन डबल आईमा चाहिँ हामीले यसरी डिप्रिसिएसन चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामी एनुअल डिप्रिसिएसन निकाल्छौँ है त। सुरुमा एनुअल डिप्रिसिएसन। अब एनुअल डिप्रिसिएसन निकाल्ने भनेको हाम्रो यहाँ रहेको छ फर्मुला ओरिजिनल कस्ट है त। ओरिजिनल कस्ट माइनस हाम्रो यहाँ के आउँछ स्क्रैप भ्यालु। ओरिजिनल कस्ट माइनस हाम्रो स्क्रैप भ्यालु आउने भयो। र यसपछि हाम्रो के आउँछ यसमा डिभाइड बाई त भन्दा पनि हाम्रो यहाँ रेट दिएछ नि त। त्यही भएर हामी यसरी रेट हाम्रो यहाँ कति हुन्छ हेर्नु त रेट डिभाइड बाई 100। अब यसरी हाम्रो ओरिजिनल कस्ट कति रहेको छ त भन्दा जम्मा जम्मी हाम्रो ओरिजिनल कस्ट रहेको छ
सेकेन्ड मेसिनको है त 2 लाख बराबरको रुपिस 2 लाख। र क्वेसनमा हामीलाई स्क्रैप भ्यालु दिएको छैन, 0 लेख्छौँ। र हाम्रो रेट अब हाम्रो सबैमा 15% भने चाहिँ डिभाइड बाई 100 है त। यसरी हाम्रो वार्षिक रूपमा चाहिँ यो मेसिनरी सेकेन्डमा चाहिँ कति हुन्छ भन्दा चाहिँ 2 लाखको 15% गर्दा जम्मा 30,000 चाहिँ आउने भयो है त। कति छ जम्मा 30,000 बराबरको रुपिस 30,000 बराबरको है त। यो भनेको हाम्रो वार्षिक दरमा। यो भने पिए भनेको चाहिँ हाम्रो पर एनम भनेको है त, 1 वर्षको लागि। यसरी चाहिँ हाम्रो एनुअल डिप्रिसिएसन चाहिँ हामीले निकाल्यौँ। तर हाम्रो यो मेसिन चाहिँ सुरुमा किन्ने बित्तिकै हाम्रो वर्षभरि युज भएको त होइन। अब हेरौँ त हाम्रो पर्चेजिङ डेट कहिले रहेछ हेरौँ त। पर्चेजिङ डेट हाम्रो रहेको रहेछ अक्टोबरमा थियो है, के थियो हाम्रो अक्टोबर 1मा थियो हाम्रो। के छ यसमा अक्टोबर 1 भनेपछि 01/10/2011। अब यसको हाम्रो क्लोजिङ डेट कहिले हो त, हाम्रो एकाउन्टिङ डेट है त। क्लोजिङ डेट भने यसको हाम्रो डिसेम्बरमा हुन्छ जहिले पनि है, 2011 भने चाहिँ यो पर्चेज डेट भने चाहिँ किनेको दिनदेखि चाहिँ यो हाम्रो एकाउन्टिङ इयर इन्ड हुने जेलसम्म चाहिँ हाम्रो यसलाई के गरेछ त युज गरेछ। यसको पिरियड निकाल्नु त भन्दा जुन हाम्रो अक्टोबर महिनाको चाहिँ सुरुमा किनेछ भनेदेखि त्यो हाम्रो अक्टोबर महिनाको लागि चाहिँ पुरै त्यो युज भएको छ। तर यदि अन्तिममा किनेको छ भनेदेखि चाहिँ हामीले त्यसलाई गन्दैन थियो है त। तर यो हाम्रो सुरुमा किनेको छ, त्यही भएर हाम्रो ओपनिङ भनेर अब हामी त्यसलाई के गर्छौँ भन्दा हाम्रो यहाँ रहेको चाहिँ यसरी यसमा हाम्रो के हुन्छ 10 को महिना पनि युज गर्यो, 11 को महिना पनि युज गर्यो र हाम्रो 12 को महिना पनि युज गर्यो। अब हाम्रो 12 को महिना पछि त हाम्रो डेटै क्लोज छ, त्यही भएर हाम्रो हेरौँ त जम्मा कति महिना युज गरेछ 1 2 3 जम्मा हाम्रो 3 मन्थसम्म मात्रै चाहिँ युज गरेको रहेछ है त। यो कुरा भयो। अब हामीले 3 मन्थसम्म मात्रै युज गरेछ भनेदेखि अब हामीले डिप्रिसिएसन पनि त्यसरी नै निकाल्नु पर्ने भयो है त। यो कुराहरू यसमा अब देयरफोर हाम्रो डिप्रिसिएसन है त। डिप्रिसिएसन अन मेसिन आई फर कुन इयरको लागि भन्दा फर 2011 को लागि भन्ने कुरा चाहिँ रह्यो है त। अब यसको लागि चाहिँ हाम्रो के आउँछ भन्दा एनुअल डिप्रिसिएसन डिभाइड बाई हाम्रो के हुन्छ 12 महिना युज हुन्छ है, 12 मन्थ हो। तर हाम्रो टोटल चाहिँ 12 मन्थ हो, युज गरेको मन्थ है, त्यो युज्ड मन्थ है त। यसरी हाम्रो एनुअल डिप्रिसिएसन हाम्रो कति रहेको छ जम्मा यसको 30,000 बराबरको है त। यसलाई हामी के गर्छौँ 30,000 भनेर चाहिँ यसरी राख्छौँ र डिभाइड बाई हाम्रो के हुन्छ 12 र इन्टु हाम्रो युज गरेको मन्थ भनेको कति हो हाम्रो जम्मा 3 मन्थ हो है त। त्यो हुने भयो इन्टु हाम्रो कति आउँछ 3 मन्थ है त। यसरी 30,000 है त। अब यसमा 30,000 डिभाइड बाई 12 इन्टु 3 गरेर जम्मा यसले कति महिना युज गरेछ भन्दा 3 महिना भन्छ। 3 महिनाको लागि हाम्रो डिप्रिसिएसन चाहिँ जम्मा कति आयो भन्दाखेरि क्यालकुलेट गर्दा चाहिँ 7,500 है त, 7,500 बराबरको चाहिँ आयो। यसरी चाहिँ हामीले हेर्न सक्यौँ 7,500 भनेर है त। यो भयो यसरी हामीले 7,500 भनेर र हाम्रो 7,500 चाहिँ आएछ है त। यो 7,500 भनेर जुन चाहिँ हाम्रो वर्किङ नोट नम्बर कति छ त 2 होला है त। 2 मा निकाल्यौँ। अब हामीले दुईवटा मेसिनमा त डिप्रिसिएसन निकाल्यौँ। अब हाम्रो इयर के हुन्छ क्लोजिङ हुन्छ बाई हाम्रो यसमा ब्यालेन्स सिट। हाम्रो यहाँ डेट लेख्नु ठाउँमा ब्यालेन्स सिट भएछ है त। अब हाम्रो के हो त यो डेट भने पनि यही डेटमा हो हाम्रो 2010 मै हो है, बाई ब्यालेन्स सिट जुन चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हुन्छ कति हुन्छ हेरौँ त। अब हाम्रो यसमा टोटल है त्यसरी। अब 3,40,000 प्लस 2 लाख गर्दा हाम्रो जम्मा कति हुन्छ यसमा 3,40,000 प्लस हाम्रो जम्मा 5,40,000 बराबर हुने भयो। अब हेरौँ त 5,40,000 माइनस 60,000 माइनस 7,500 गर्दाखेरि हाम्रो ब्यालेन्स सिट कति आउनुभयो त भन्दा 4,72,500। यो हाम्रो टोटलमा कति आउँछ 5,40,000 हो। यो भनेको हाम्रो क्लोजिङ ब्यालेन्स भयो 2010 को। अब हाम्रो अर्को इयर सुरु हुन्छ त्यो भनेको हाम्रो कति हो भन्दा जनवरी 1 भइहाल्यो हाम्रो है, जनवरी 1 2010 पछि हाम्रो 11 आयो है त। 2 हाम्रो के भन्नु आउँछ
ब्यालेन्स बिडी भनेर यसरी ओपनिङ ब्यालेन्स आउने भयो। त्यो भनेको हाम्रो ब्यालेन्स, यो क्लोजिङ ब्यालेन्स है त। यसको क्लोजिङ ब्यालेन्स हाम्रो लागि यहाँ ओपनिङ हुने भयो 2011 को। कति छ यसमा 4,72,500 बराबरको। अब यो हाम्रो 2011 मा के भनेको छ हेरौँ त। हाम्रो क्वेसनले अर्को यहाँ अन द December 31st 2011 भनेपछि December 31st 2011 मा हाम्रो कम्पनीले के गरेछ, मेसिनरी चाहिँ सोल्ड गरेछ। कुन मेसिनरी सोल्ड गरेछ भन्दा जुन चाहिँ 2009 मा किनेको मेसिनरी, अर्थात् हाम्रो मेसिनरी आई चाहिँ यसले चाहिँ बेचेछ भन्छ। कतिमा भन्दा 1,50,000। अब बेच्ने बित्तिकै हाम्रो कुन डेटमा यसले बेचेछ भन्दा 31st है त, चैत्र भनेपछि ठ्याक्कै 1 इयरमै बेचेछ यसमा है। बिचको डेटमा चाहिँ बेचेको छैन रहेछ। 12/2000 हाम्रो कति हुन्छ 11 है त। बाई ब्याङ्क भनेर कतिमा बेचेर यसले 1,50,000 बराबरमा। यो भनेको त हाम्रो के हो त भनेको भन्दा ब्याङ्क एकाउन्ट भनेर यो हाम्रो फर्स्ट मेसिन हो। अब यो हामीले केमा भन्दा हामीले सेल्स गर्ने डेटसम्म चाहिँ हामीले डिप्रिसिएसन काट्नु पर्यो है त। अब हेरौँ हामी यहाँ 31/12/2011 गरेर बाई डिप्रिसिएसन है त। डिप्रिसिएसन अकाउन्ट भनेर यो हाम्रो केमा आउँछ, आईमा है त, आईमा। अब यो हाम्रो डिप्रिसिएसन अकाउन्ट भनेर चाहिँ आई मेसिनरीमा चाहिँ हाम्रो चाहिँ के गरेछ भन्दा चाहिँ यो हाम्रो यो वर्ष पुरै 2011 मा चाहिँ यसले पुरै यसले के गरेछ त, मेसिनरी चाहिँ युज गरेछ। यसले वर्षको अन्तिमको डेटमा बेचेछ नि त। त्यही भएर चाहिँ यसको चाहिँ हाम्रो डिप्रिसिएसन पनि ठ्याक्कै हाम्रो कति हुने भयो त भन्दा हाम्रो 1 वर्षको हुने भयो। त्यो भनेको कति हो भन्दा 60,000 बराबरको हुने भयो है त। वर्षको 20 मा बेचेको भए चाहिँ हाम्रो डिप्रिसिएसन फरक आउँथ्यो, तर हाम्रो अन्तिममै बेचेको रहेछ, त्यही भएर यो कुरा भयो। यो हाम्रो भयो मेसिनरी आए। अब हाम्रो फेरि यो 31/12 मा 2011 मा हाम्रो मेसिनरी आईमा डिप्रिसिएसन कति भयो भनेर हेर्नु पर्यो। तर योभन्दा अगाडि के छ भन्दा हामीले बेच्यौँ नि त। बेचेपछि अब हामीले जहिले पनि के निकाल्नु पर्ने भयो भन्दा चाहिँ प्रफिट है त। प्रफिट भयो कि लस भयो भनेर निकाल्नु पर्ने भयो। हाम्रो यहाँ आउँछ अब वर्किङ नोट नम्बर 3 भनेर है, क्यालकुलेसन अफ प्रफिट एन्ड लस। प्रफिट अर लस भनौँ न है, एन्ड त के भनिरहनु, प्रफिट अर लस अन सेल्स अफ कुन मेसिन भन्दा मेसिन आई है त। उसको अब यहाँ के आउँछ, ओरिजिनल कस्ट। कहिले भन्दा उसको यो जुन डेट रहेको त्यो भनेको हाम्रो कहिले हो त भन्दा 01/01/2009 मा किनेको है। कतिमा किनेर चाहिँ उसले 2009 मा उसको ओरिजिनल कस्ट भनेको जम्मा 4 लाख बराबरको थियो है त। कति थियो, 4 लाख बराबरको, 4 लाख बराबरको। र हाम्रो लेस यसमा के आउने भयो भन्दा डिप्रिसिएसन आउने भयो। डिप्रिसिएसन भनेर चाहिँ यसरी आउने भयो। जुन डिप्रिसिएसनमा चाहिँ अब हाम्रो यो वर्षको लागि फर्स्ट इयरमा डिप्रिसिएसन जम्मा कति काटेको थियो यसमा 60,000 बराबरको। कति छ, 60,000 बराबरको, 60,000। र अब हामी 4 लाखबाट 60,000 घटाउँदा कति हुन्छ त जम्मा हाम्रो यसमा 3,40,000 बराबरको। यो अमाउन्ट भनेको त हाम्रो कहिलेको हो भन्दा एज अन 31st हो त, हाम्रो अर्को इयरको लागि हो नि त ब्यालेन्स है त। ब्यालेन्स भनेर लेख्छौँ हाम्रो यसमा, ब्यालेन्स एज अन 01/01/2000 कति हो त 10 भन्ने कुरा भयो है त। 2010 यसरी आउने भयो। यसमा फेरि हाम्रो के हुन्छ त, लेस डिप्रिसिएसन भनेर चाहिँ यसरी आउने भयो। अब जुन डिप्रिसिएसन हाम्रो सेकेन्ड हाम्रो इयरमा कति काटेछ डिप्रिसिएसन मेसिन आएमा 60,000 बराबरको। यसलाई हामी लेस गर्छौँ है त, 60,000 बराबरको। यो कुराहरू हुने भयो। र अब हेरौँ त हाम्रो यहाँ कति आउँछ यसमा 60,000 भयो। यो भयो हाम्रो डिप्रिसिएसन है त। 3,40,000 माइनस हाम्रो कति छ, 3,40,000 माइनस 60,000 गर्दा जम्मा हाम्रो 2,80,000 बराबरको चाहिँ रहेको छ। यो भयो है त, 2,80,000 बराबरको। यो भनेको हाम्रो कहिलेको भन्दा ब्यालेन्स एज अन 01/01 कहिलेको 2011 को लागि है त। र यसमा अब हाम्रो यो 2011 मा हाम्रो डिप्रिसिएसन यसले कति काट्यो हेरौँ त। डिप्रिसिएसन यसले 2011 मा पनि जम्मा 60,000 काट्यो है त।
यसरी हामी के गर्छौँ 60,000 गर्छौँ। 60,000 काट्दाखेरि हाम्रो जम्मा कति हुने भयो त? जम्मा हाम्रो बुक भ्यालु 2,20,000 बराबरको। यो 2,20,000 को भ्यालु भन्ने त हाम्रो बुक भ्यालु हो, जुन हाम्रो ठ्याक्कै गुड्स बेच्ने बेलाको बुक भ्यालु भयो है। यो भनेको के भयो भन्दा बुक भ्यालु भयो। अब हामी लेस यसलाई के गर्छौँ भन्दा सेल्स गर्छ है त, सेल्स भ्यालु भनेर। सेल्स भ्यालु हाम्रो जम्मा कतिमा बेच्यो भन्दैछ यसले? जम्मा यसले बेच्यो भन्दैछ जम्मा जम्मी कतिमा? 1,50,000 बराबरमा है त, 1,50,000 बराबरमा। यसरी 1,50,000 बराबरमा। अब एउटा कुराहरू ध्यान दिनुहोस् त, यहाँ हाम्रो मेसिनको यहाँ भ्यालु कति थियो त? हाम्रो यो बेच्नुभन्दा ठ्याक्कै त्यही डेटमा चाहिँ मेसिनरीको भ्यालु त 2,20,000 थियो, तर उसको भ्यालु भन्दा पनि उसले कममा बेचेछ। कतिमा? 1,50,000 मा। अब उसले चाहिँ अब कम्तीमा पनि मेसिनको भ्यालु उसले 2,20,000 पाउनु पर्ने थियो, तर उसले कतिमा बेचेछ त? 1,50,000 मा। भने चाहिँ अब हामीहरू जोडौँ त्यसमा 2,20,000 माइनस 1,50,000 गर्दा हाम्रो जम्मा 70,000 बराबरको चाहिँ उसलाई लस भएछ। उसले कममा बेचेछ नि त उसको बुक भ्यालु भन्दा, त्यसरी है त। यो भनेको हाम्रो के हो त भन्दा लस अन सेल्स अफ मेसिन है त, मेसिन आई। यो कुराहरू हुने भयो 70,000 बराबरको। अब लस जति अब हाम्रो केमा आउँछ त? हाम्रो यसमा क्रेडिट साइडमा यसरी 31 यही डेटमा बेचे हो, त्यही भएर हाम्रो यही डेटमा लेख्नु पर्यो 12/2011 मा बाई हाम्रो के रहेछ भन्दाखेरि लस थियो है त। बाई यो हाम्रो लस कहाँ ट्रान्सफर हुन्छ त? प्रफिट एन्ड लस एकाउन्टमा, अर्थात् हाम्रो पिएल एकाउन्टमा चाहिँ ट्रान्सफर हुने गर्दछ लस भनेर यसरी है त। जुन चाहिँ हाम्रो वर्किङ नोट नम्बर कतिमा छ हाम्रो यो लस निकालेको हामीले? वर्किङ नोट नम्बर 3 मा है त, वर्किङ नोट नम्बर 3 मा यसरी चाहिँ हुने भयो। जम्मा कति लस थियो हाम्रो? 70,000 बराबरको। यो कुरा भयो। अब हामीले यो जुन मेसिनरी सेल गरेको आएको त निकाल्यो। अब हामी यहाँ के गर्छौँ? जुन हाम्रो मेसिनरी आइमा चाहिँ अब यो वर्षको डिप्रिसिएसन कति हुन्छ भनेर निकाल्नु पर्यो है त। जुन चाहिँ हाम्रो डेट कहिले छ? 31/12/2011 बाई हाम्रो के छ त्यसमा? डिप्रिसिएसन एकाउन्ट हाम्रो यसरी है त, जुन हाम्रो मेसिनरी 2 मा। अब मेसिनरी एकाउन्टमा त यो त हाम्रो यो कतिको यो वर्षभरि 2011 सालमा चाहिँ यो वर्षभरि यो गुड्स चाहिँ के गरेछ त? युज गरे। अब यसरी वर्षभरि गुड्स युज गर्ने बित्तिकै यो मेसिनरी आइमा चाहिँ हाम्रो कति थियो त? 30,000 बराबरको चाहिँ थियो, तर हामीले यो जुन किनेको डेट थियो 2000 हाम्रो केमा थियो यसमा? हामीले यसमा किनेको डेट भनेको मतलब हामीले यसमा के गरे त? 2010 मा किनेको होइन, 2011 भयो है त। 2010 गर्नुपर्ने, हाम्रो यहाँ 2011 गरेर रहेछ नि त है अघि। यो हाम्रो 2010 को लागि नै हो है, हाम्रो जस्ट इयर मात्रै यताउता भएछ है। यसमा हाम्रो यहाँ 10 हुनुपर्ने के भएछ? 11 भएछ। भन्छ 2010 मा चाहिँ हामीले यति डिप्रिसिएसन के गरेको थियो? चार्ज गरेको थियो है त। यसरी हाम्रो नझुकिनु होला है। यसमा हाम्रो डेट मात्रै 2000 भनेर मात्रै मिस्टेक भयो, अरू सबै हाम्रो क्यालकुलेसन सबै ठिक छ। यो हाम्रो 2010 मा किनेको है। र यसरी अब हाम्रो 2010 मा चाहिँ हामीले जम्मा कति मात्रै चार्ज गरेको थियो? 7,500 मात्रै। किन 7,500 मात्रै भन्दा किनभने त्यो 3 महिना मात्रै युज भएको थियो नि त त्यसैले। तर अब चाहिँ हाम्रो यो एनुअल डिप्रिसिएसन 30,000 बराबरको नै हाम्रो यो के हुन्छ त भन्दा यसमा चाहिँ हाम्रो युज भएको छ, त्यही भएर 30,000 बराबर हाम्रो के हुन्छ त? डिप्रिसिएसन हुन्छ है त। यो कुरा भयो। यसमा 30,000 बराबरको हामी यसरी लेख्छौँ है त। र यसपछि अब हाम्रो के हुन्छ त्यसमा? अब 31/12/2011 गर्दाखेरि बाई यो के हो त? बाई ब्यालेन्स सिडी। यसपछि अब हाम्रो केही पनि भएको छैन, त्यही भएर हामीले यहाँ के गर्छौँ? बाई ब्यालेन्स सिडी है। यसपछि हाम्रो कुनै ट्रान्जेक्सन भएको छ त? छैन। यो भनेको हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर हो है त। यो कुरा आउने भयो यसमा। यो भयो हाम्रो टोटल, यो पनि टोटल भयो। र यसरी हाम्रो के कति आउँछ यसमा? 4,72,500 है त। 4,72,500 माइनस 1,50,000 माइनस 60,000 माइनस 70,000 माइनस 30,000 गर्दा हाम्रो ब्यालेन्सिङ फिगरमा कति आयो त भन्दा 1,82,500 62,000 है, 82 होइन 1,62,000 है त। 1,62,500 बराबरको आयो। अब टोटलमा यसमा कति आउँछ? 4,72,500 नै आउँछ। र यसरी अब हाम्रो अर्को इयर कति सुरु हुन्छ त भन्दा 01/01/2012
12 भनेर चाहिँ यसरी सुरु हुने भयो। 2 के छ हाम्रो यसमा, यो भनेको ब्यालेन्स बिडी भनेर आउँछ है त, ब्यालेन्स बिडी भनेर आउनु भयो सिडी। अब यो हाम्रो यो जुन यहाँ डेट रहेको छ यसको नै हाम्रो के हो त, यो क्लोजिङ थियो, यो हाम्रो लागि ओपनिङ भयो त अर्को इयरको लागि 1,62,500 बराबरको। यसरी नै अब हामी क्लोज गरिदिन्छौँ। हामीलाई यो दुईवटा इयरको यति इयरको 3टा इयरको मात्रै निकाल्यो भने छ नि त, 2009 देखि 2011सम्म हामीले 2011को हामीले सबै गऱ्यौँ। त्यसपछि हामीलाई कुनै इन्फर्मेसन पनि दिएको छैन, हामीले त्यही भएर चाहिँ त्यतिसम्मको लागि मात्रै निकाल्यौँ है त। हामीलाई एक्जाममा सोधिने क्वेसनहरू भनेको लगभग यस्तै नै हो है त। यदि हजुरहरूले यसभन्दा अघिका पार्ट 1 हेर्नु भएको छैन हेर्नु होला, त्यसमा चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरूलाई हामीले कभर गरिसकेका छौँ। र हाम्रो आजको लागि एउटा क्वेसन त सक्यौँ, र यसपछि अब हाम्रो यहाँ रहेको छ अर्को क्वेसन है त, क्वेसन नम्बर 2 जुन चाहिँ हाम्रो 2073 सालमा चाहिँ सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर 16मा चाहिँ सोधिएको रहेछ है त। द इन्फर्मेसन रिगार्डिङ पर्चेजेस एन्ड द डिस्पोज अफ द मेसिनरी इन अ म्यानुफ्याक्चरिङ कम्पनी आर गिभन बिलो भनेको छ है त। हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दा चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी अर्थात् हाम्रो उत्पादन गर्ने एउटा कम्पनीको चाहिँ हामीलाई चाहिँ उसले चाहिँ मेसिनरी उसको चाहिँ मेसिनरीको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ कि उसले पर्चेस गरेको मेसिनरी साथसाथै यो उसले सेल्स गरेको। डिस्पोज अफ भन्ने बित्तिकै के भनेर भन्दाखेरि सेल्स अर्थात् उसले चाहिँ बिक्री गरेको भनेर बुझिन्छ है त, त्यो भइहाल्यो। र हाम्रो चाहिँ यहाँ रहेको छ जुन चाहिँ वैशाख 1 गते के गरेछ, वैशाख 1 गते 2068 सालमा चाहिँ उसले के गरेछ भन्दा उसले पर्चेस गरेछ है त। पर्चेजेस एन्ड द इन्स्टलेसन कस्ट अफ द मेसिन इज 3 लाख, र उसले पर्चेस पनि गरेको, र पर्चेस गर्नुको साथसाथै उसले चाहिँ त्यो मेसिनलाई चाहिँ लिएर आउनको लागि, त्यो मेसिनलाई चाहिँ इन्स्टल गर्नको लागि चाहिँ उसले लगाएको खर्च गरेर टोटल यसको ओरिजिनल कस्ट 3 लाख भनेर देखाएको छ है त। र जुन हाम्रो माघ 1 गते 2069 सालमा एनदर मेसिन वाज पर्चेज एन्ड द इन्स्टल फर द 2 लाख भनेको छ, र चैत्र 31 गते 2069 सालमा चाहिँ उसले के गरेछ भन्दा डिस्पोज अफ अर्थात् उसले चाहिँ बिक्री गरेछ अरे है त। द मेसिन पर्चेज अन द वैशाख 1 2068 फर रुपिज 2,50,000 भनेछ है त। एनदर मेसिन पर्चेज फर रुपिज 2,50,000 अन द सेम डेट भन्ने कुरा भयो। यति कुराहरू चाहिँ भयो है त। र हाम्रो एडिसनल इन्फर्मेसन के दिएछ भन्दा नम्बर आईमा डिप्रेसन इज टु बी चार्ज एज 10% पर एनम युजिङ द स्ट्रेट लाइन मेथड भने चाहिँ हामीले स्ट्रेट लाइन मेथड युज गरेर हामीले के गर्नु पर्यो भन्दा हामीले यहाँ डिप्रेसन कति हुन्छ भनेर चाहिँ हाम्रो चार्ज निकाल्नु पर्यो। र एकाउन्ट आर क्लोज अन द 31 चैत्र इच इयर भने चाहिँ प्रत्येक वर्षको चाहिँ हाम्रो एकाउन्टिङ पिरियड कहिले इन्ड हुन्छ अरे भन्दा 31 चैत्रमा चाहिँ यो चाहिँ इन्ड हुन्छ अरे। र अब हाम्रो ओपनिङ चाहिँ कहिले हुने भयो त भन्दा हाम्रो ओपनिङ हुने भनेको चाहिँ अब वैशाखमा है, चैत्रमा क्लोजिङ हुनु भनेको अर्थ चाहिँ हाम्रो वैशाखको 1 गते चाहिँ हाम्रो ओपनिङ हुन्छ भनेर बुझ्नु पर्यो है त। र रिक्वायर्डमा हामीलाई यहाँ के भनेको छ भन्दा मेसिनरी एकाउन्ट फर द 3 इयर्स फ्रम द 2068 टु द 2070 भने चाहिँ 2068 देखि 70सम्म चाहिँ 3 वर्षको लागि चाहिँ हामीले यसरी निकाल्नु पर्ने भयो भन्दैछ है त डिप्रिसिएसन। यो कुराहरू भयो यसमा। र अब हामी यहाँ सल्युसन गर्छौँ है त। अब हाम्रो यहाँ रहेको छ मेसिनरी एकाउन्ट, मेसिनरी एकाउन्ट कुन मेथडमा भन्दा अन्डर स्ट्रेट लाइन मेथड भनेछ है त, अन्डर स्ट्रेट लाइन मेथड। यो कुराहरू हुने भयो यसमा है। र यसपछि अब हाम्रो के छ भन्दा यहाँ आउँछ एउटा डेबिट साइड आउँछ र अर्को हाम्रो के आउँछ क्रेडिट साइड आउने गर्दछ। र डेबिट साइडको अब हाम्रो के आउँछ यहाँ डेट आउने भयो, र हाम्रो के आउँछ यसमा पार्टिकुलर्स आउने भयो। र त्यसपछि हाम्रो के आउँछ यसमा अमाउन्ट भनेर आउने भयो। फेरि हाम्रो यहाँ डेट भनेर सुरु हुने भयो है त, डेट पार्टिकुलर्स र हाम्रो यसमा अमाउन्ट रहेको छ है त।
यसरी फर्मेट बनाउनु चाहिँ अल्छी नमान्नु होला है त। यसमा हाम्रो रहेको छ, यसमा यो कुराहरू हुने भयो है त। अब हाम्रो यहाँ हेरौँ के रहेछ भनेर। हाम्रो सुरुको डेटको ट्रान्जेक्सन के छ भन्दा 2068बाट सुरु हुन्छ है। हाम्रो एकाउन्टिङ पिरियड सुरु हुने भनेको पनि कहिले हो त भन्दा 2000 कति सालमा छ हाम्रो यसमा 68 सालदेखिबाट है त। वैशाख 1 को चाहिँ 2068 सालदेखिबाट भनेपछि अब ठ्याक्कै हाम्रो एकाउन्टिङ पिरियड ओपनिङ हुने बित्तिकै हाम्रो के बारे छ भन्दा यहाँ चाहिँ पर्चेस बारे छ है। अब हेरौँ हाम्रो यहाँ के रहेछ 01 कुन इयरको लागि भन्दा 2068 को लागि है त। यो भनेको हाम्रो के छ पर्चेस गऱ्यो भने बित्तिकै टु ब्याङ्क एकाउन्ट। यो भनेको हाम्रो मेसिनरी के हो त भन्दा आय हो है त, मेसिन आय हो। र मेसिन आयमा हाम्रो कतिमा किनेछ भन्छ अहिले 3 लाखमा किनेको भन्दैछ है त। अब हेरौँ 2068 हाम्रो एउटा इयर भयो है। र अर्को पछि अब हाम्रो के छ 2068 भयो एउटा, त्यसपछि 2069 र 2070 है त। यसरी यो 3वटा इयरमा भएको ट्रान्जेक्सन आफ्नो जुन जुन डेटमा भएको छ त्यति हामी रेकर्ड गर्छ, हामीलाई थाहा छ। त्यही भएर चाहिँ अब हाम्रो 2068मा चाहिँ हाम्रो एउटा मात्रै ट्रान्जेक्सन भएको छ, त्यो पनि हामीले यसरी 3 लाख बराबरको पर्चेस गरेको भनेर है त। र यसरी हाम्रो डिप्रिसिएसन पनि 10%ले काट्ने भने अब हाम्रो यसलाई चाहिँ क्लोजिङ गर्नु पर्यो। एउटा मात्रै ट्रान्जेक्सन छ त्यसैले अब हामीले क्लोजिङ गर्नु पर्यो यसलाई 31/12/2000 कहिले हो भन्दा 68 है त। चैत्रमा हाम्रो के भनेको छ यसमा हाम्रो यहाँ इन्ड हुन्छ भनेको भएर है त, क्वेसनले भनेको छ। त्यही भएर चाहिँ हाम्रो यहाँ 31 चैत्रमा चाहिँ के हुन्छ इन्ड हुने भएर यसरी। अब हाम्रो यहाँ के आउँछ बाई डिप्रिसिएसन भनेर आउनु भयो है त। बाई डिप्रिसिएसन अकाउन्ट भनेर हाम्रो कुनमा भन्दाखेरि हाम्रो यहाँ रहेको छ आइमा है त। अब हामीले डिप्रिसिएसन चाहिँ अब हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि अब हामी यहाँ हेर्छौँ। अब के कुरा भन्दाखेरि जुन यो मेसिनरी त अब के रहेछ भन्दाखेरि अब हेरौँ यसको त अब हाम्रो स्क्रैप भ्यालु पनि छैन रहेछ है। र यो मेसिनरी चाहिँ सुरुमा किन्ने बेलादेखिबाट यो सुरु ओपनिङ डेटमै यो के गरेको भयो भन्दा पर्चेस भएको कारणले गर्दाखेरि यो त होल इयरै युज भयो नि त। भनेपछि अब हाम्रो 10%को दरले नै यो हाम्रो मेसिनरीमा चाहिँ कति लाग्ने भयो त 3 लाख मेसिनरीको भ्यालुमा चाहिँ 10%को दरले चाहिँ यसरी लाग्ने भयो है त। 3 लाखको 10% हाम्रो कति आउँछ 30,000। स्क्रैप भ्यालु छैन हाम्रो डाइरेक्ट यति आउने भयो। यो कुराहरू भयो है त। यो भयो हाम्रो मेसिनरी आय। अब यसपछि अब कुनै ट्रान्जेक्सन छैन, हामी के गर्छौँ यसलाई बन्द गरिदिन्छौँ है त। बाई हामी के भन्छ यसलाई बाई ब्यालेन्स सिडी भनेर यो त भनेको हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर है त। यो चाहिँ मैले हल्का अलि फास्ट तरिकाबाट लगेँ हो, नभए त मैले यसभन्दा अहिलेका क्लास प्लस हाम्रो यहाँ क्वेसन नम्बर 1मा चाहिँ अलि नै हामीले बुझ्ने तरिकाबाट अलि डिपली नै लगेको छ है त। अब हजुरहरूले पार्ट 1 बुझ्नु भएको छ भनेदेखि यो पनि बुझ्नुहुन्छ है त। पढ्नु भएको छ भनेदेखि चाहिँ है टोटल आयो यसरी कति हुन्छ हेरौँ त। हाम्रो 3 लाख माइनस 30,000 गर्दा हाम्रो जम्मा जम्मी कति आउँछ त 3 लाख माइनस हाम्रो 30,000 गर्दा 2,70,000 बराबरको चाहिँ आउने भयो है त। यसरी हाम्रो 3 लाख हुन्छ। र यसपछि अब हाम्रो के छ त भन्दा यसमा हाम्रो ओपनिङ आयो त 2069 सालको है त 01/01/2069 भनेर हाम्रो के आउँछ टु ब्यालेन्स बिडी भनेर है त। ब्यालेन्स बिडी भनेको यही हाम्रो यो सिडी पहिला क्लोजिङ हाम्रो लागि ओपनिङ भयो है त 2069मा चाहिँ 2,70,000 हुने भयो। र अब यसपछि हेरौँ त 2,70,000मा अब हाम्रो 2069 सालमा चाहिँ हाम्रो एउटा ट्रान्जेक्सन भएको छ जुन चाहिँ हाम्रो माघ 1 गते के गरे रे भन्दा चाहिँ अर्को मेसिन पर्चेस गरे रे है त 2 लाखमा भनेको छ है त। 2 लाखमा पर्चेस गर्यो भनेको छ। अब माघ भन्ने बित्तिकै अब हाम्रो कुन महिना हो त भन्दा 10 को महिना है त। कहिले भन्दा 10 को महिना 01/10/2069 है त 10 को महिना। यो भनेको अब हाम्रो पर्चेस गरेछ भने चाहिँ टु ब्याङ्क भनेर हामी के गर्छ ब्याङ्क एकाउन्ट भनेर यो त मेसिनरी आयो हो नि त आइआई हो नि त। त्यही भएर आइआई गर्छौँ। कतिमा अहिले किनेको थियो भन्दा जम्मा 2 लाख बराबरमा कहिले माघमा किन्यो। अब हामीलाई त अर्को कुरा के थाहा छ भन्दाखेरि अब हामीले यसपछि अर्को डेटमा अब यसमा ट्रान्जेक्सन भएको छ कि छैन हेरौँ है त। पहिला
अब जस्तै 2069 सालकै चैत्रमा, कहिले 2069 सालकै चैत्रमा चाहिँ हाम्रो चाहिँ के गर्यो भन्दा चाहिँ मेसिन चाहिँ डिस्पोज अफ अर्थात् बेच्यो अरे है त। जुन चाहिँ हामीले कहिले पर्चेस गरेको भन्दा यो सुरुको हाम्रो मेसिन आएको थियो नि, हो त्यो पर्चेस गरेको त्यसलाई कतिमा बेचेर भन्दा 2,50,000मा भनेर चाहिँ त। कुन महिना भने चाहिँ चैत्र भनेपछि हाम्रो यहाँ आउने भनेको 31 चैत्र 2000 कहिले हो 69मा हाम्रो के गर्यो भन्दा बाई ब्याङ्क एकाउन्ट भनेर यसले बेच्यो अरे भने चाहिँ त। बाई ब्याङ्क एकाउन्ट भनेर यसरी आउने भयो यसमा। यो भनेको मेसिन कुन हो त आई। कतिमा बेच्यो भने चाहिँ यसले जम्मै 2,50,000 बराबरमा यो कुराहरू हुने भयो। र यसपछि अब हाम्रो ठ्याक्कै यही डेटमा हाम्रो के गरेछ भन्दा चाहिँ यहाँ हामीले पर्चेस गरेको, पर्चेस भन्दा पनि हाम्रो डिप्रिसिएसन काट्नु पऱ्यो नि त हाम्रो यो बेचेको डेटसम्म है त। अब बेचेको डिप्रिसिएसन अब कति हुन्छ भने चाहिँ यसमा एकदमै इजी छ है त। अरूमा जस्तो हाम्रो वर्किङ नोट यसलाई बनाउनु परेन। किन भन्दाखेरि हामीले ठ्याक्कै 1 वर्ष युज गरेछ नि त। बेच्ने हाम्रो क्लोजिङ डेटमै यसले बेचेछ भनेदेखि ठ्याक्कै 1 वर्ष युज गरेछ। अब स्टेटल्यान्ड मेथड अनुसार त यसको प्रत्येक वर्षको डिप्रिसिएसन के हुन्छ त सेम हुन्छ भनेपछि यो वर्षमा कति हुने भयो त यसको 30,000 बराबर हुने भयो है त। 3 लाखको 10% गरेर 30,000 हुने भयो। यो भनेको मेसिन आईलाई भयो। अब यसरी मेसिनरी बेचिसपछि हामीलाई प्रफिट भयो कि लस भयो भनेर पनि क्यालकुलेट गर्नुपर्छ के। त्यही भएर हामी यहाँ के भन्छौँ भन्दा यहाँ जुन हाम्रो यहाँ रहेको छ वर्किङ नोट्स हेरौँ है त। वर्किङ नोट्स भनेर हामी यसरी लेख्छौँ वर्किङ नोट्स भनेर यसरी। हाम्रो यहाँ रहेको छ वर्किङ नोट नम्बर 1 कति छ हाम्रो यहाँ वर्किङ नोट नम्बर 1। अब यो वर्किङ नोट नम्बर 1मा हाम्रो यहाँ के भइछ हेरौँ त, जसमा चाहिँ अब हामीले क्यालकुलेट गर्नुपर्ने हो प्रफिट भयो कि लस भयो भनेर बेच्दाखेरि है त। क्यालकुलेसन अफ प्रफिट अर के छ हाम्रो यहाँ लस अन सेल्स अफ मेसिन भन्ने कुरा भयो है त। मेसिन आई भनेर। अब यसको सुरुमा यसको ओरिजिनल कस्ट जुन हाम्रो कहिले किनेको थियो यसले वैशाख 1 गते 2068 सालमा कतिमा किनेको थियो यसले जम्मा पहिला 3 लाख बराबरमा है त। 3 लाख बराबरमा चाहिँ यसले किनेको थियो है त। अब यसमा लेस यो जुन हाम्रो डिप्रिसिएसन रहेको छ है त, के छ हाम्रो यसमा डिप्रिसिएसन लेस यसको के भयो त्यसमा डिप्रिसिएसन कुन इयरको लागि डिप्रिसिएसन भयो हेरौँ त। यसमा यहाँ रहेको छ यसको डिप्रिसिएसन भनेर मूल्यह्रास भनेर है त। यसरी हाम्रो यहाँ कुन इयरको लागि भन्दा 2068 को लागि 2068 को लागि चाहिँ यहाँ डिप्रिसिएसन चाहिँ कति रहेछ हेरौँ त। यसमा जम्मा 68 सालमा हाम्रो कति काटेको यसरी यहाँ 30,000 बराबरको है त। 30,000 बराबरको हामीले काटेको। अब यसरी 3 लाख माइनस 30,000 गर्दा कति हुन्छ त। 3 लाख माइनस 30,000 गर्दा हाम्रो जम्मा 2,70,000 बराबरको चाहिँ हुने भयो है त। कति छ 2,70,000 बराबरको हो। यो भनेको त हाम्रो कहिलेको लागि ब्यालेन्स भन्दा ब्यालेन्स एज अन वैशाख 1 गते 2000 कहिलेको भन्दा 69 सालको। अब 69 सालमा अब हामीले के गरेछ डिप्रिसिएसन काटेछ जुन हाम्रो होल इयरको लागि युज भएको कारणले गर्दाखेरि हाम्रो पुरै 1 वर्षको लागि डिप्रिसिएसन काटेको छौँ है। यसरी चाहिँ हाम्रो डिप्रिसिएसन 2068 को लागि हो त होइन 2069 को लागि हाम्रो कति काटेर चाहिँ हेर्नु त 2069 को लागि हाम्रो जम्मा डिप्रिसिएसन रहेको रहेछ जम्मा 30,000 बराबर। कति छ 30,000 बराबरको यसरी भयो। अब हाम्रो कति आउँछ त 2,70,000 माइनस 30,000 गर्दा जम्मा 2,40,000 आउने भयो हो। यो भनेको त हाम्रो के भयो भन्दा बुक भ्यालु। हामीले ठ्याक्कै त्यो हाम्रो कहिलेको लागि भन्दा डेट अफ द पर्चेज अर्थात् हाम्रो डेट अफ द सेल्स है त। डेट अफ सेल्स हामीले त्यसलाई सेल्स गर्ने बेलाको हाम्रो 2,40,000 रहेछ। अब लेस गरौँ केलाई भन्दा सेल्स भ्यालुलाई। यसले कतिमा लेस गरेर चाहिँ हेरौँ त सेल्स भ्यालु यसको जम्मा रहेको छ क्वेसनले हामीले कतिमा डिस्पोज गर्यो भने चाहिँ जम्मा 2,50,000। यो होइन है यो होइन हाम्रो यहाँ यता रहेको चाहिँ यहाँ 2,50,000मा यसले के गरेछ भन्दा यसले सेल्स गरेको रहेछ है त। 2,50,000 बराबरमा सेल्स भ्यालु कति भयो 2,50,000 2,40,000 होइन 2,50,000 बराबर। भनेपछि अब एउटा कुरा के भन्दा हाम्रो चाहिँ मेसिनरीको एक्ज्याक्ट भ्यालु चाहिँ 2,40,000 हो। उसले कम्तीमा पनि 2,40,000मा चाहिँ उसले आफ्नो बुक भ्यालु बराबरको चाहिँ मेसिनरी बेच्नु पर्थ्यो। तर उसले कतिमा बेचेछ 2,50,000 भने चाहिँ अब 10,000ले यसले के गरेछ भन्दा चाहिँ प्रफिटमा चाहिँ बेचेछ बढीमा बेचेछ। अब
2,40,000 मिनिमम उसको खर्च जस्तै एउटा मेसिनरीको भ्यालु भनौँ न त्यति थियो, तर उसले कतिमा बेचेछ 2,50,000 भनेपछि यसरी 2,50,000 माइनस 2,40,000 गर्दा जुन 10,000 को त्यो डिफ्रेन्स आउँछ हो, त्यो 10,000 भनेको हाम्रो कति छ त्यसमा, यो भनेको हाम्रो प्रफिट चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ है त। यसरी कति आयो हेरौँ त, 10,000 भनेर, यो भनेको के भयो भन्दा हाम्रो चाहिँ प्रफिट अर यो के हो त गेन है त, प्रफिट अर गेन अन सेल्स अफ के हो त मेसिन आई है त, मेसिन आई, यो कुरा हुनुभयो। 10,000 चाहिँ हाम्रो प्रफिट हो। प्रफिट हाम्रो जहिले पनि यहाँ केमा जान्छ भन्दा हाम्रो यहाँ डेबिट साइडमा चाहिँ प्रफिट गेन भनेर आउँछ। र अब हाम्रो सेल्स गरेको जुन डेट छ त्यही डेटमा हाम्रो प्रफिट हुन्छ, त्यही भएर हामी त्यही डेट लेख्छौँ। कहिले सेल्स गरे भन्दा 31 चैत्र 2069 मा है। 2 हाम्रो के आउनुभयो त्यो भनेको प्रफिट एन्ड लस एकाउन्टमा जानुभयो नि, त्यही भएर मैले पिएल एकाउन्ट भनेर लेखिदिन्छु है त, पिएल एकाउन्ट भनेर यसरी जाने भयो। यो भनेको हाम्रो के हो त भनेको गेन हो। कति छ यसमा जम्मा 10,000 बराबरको चाहिँ रहेको छ। यसरी चाहिँ हुने भयो है त। यो हामीले मेसिनरी आई जुन हामीले त्यसको चाहिँ डिप्रेसन सबै काट्यौँ। अब हाम्रो यही डेटमा जुन हाम्रो क्लोजिङ गर्ने बेला चाहिँ 2069 मा चाहिँ हाम्रो डिप्रिसिएसन काट्नु पर्यो है त। डिप्रिसिएसन अकाउन्ट भन्नु कुन मेसिनमा भन्दा मेसिनरी आईमा। अब मेसिनरी आई हामीले कहिले किनेको हेरौँ त भन्दा माघ भनेपछि 10 को महिनामा चाहिँ हामीले किनेको रहेछ है त। अब हामी यहाँ हेर्नु त जुन हाम्रो वर्किङ नोट नम्बर 2 मा के छ भन्दाखेरि सुरुमा चाहिँ यसको के गर्नु पर्यो, एनुअल डिप्रिसिएसन निकाल्नु पर्यो है त। क्यालकुलेसन अफ है त, क्यालकुलेसन अफ डिप्रिसिएसन है त, क्यालकुलेसन अफ द डिप्रिसिएसन अन मेसिन कुनमा हो त भन्दा डबल आईमा। उसको चाहिँ ओरिजिनलको यसको अब के गरौँ भन्दा मेसिनरीमा चाहिँ हामीले डिप्रिसिएसन निकाल्नु पर्यो है त। सुरुमा हामी के निकाल्छौँ, एनुअल डिप्रिसिएसन। अब यसको एनुअल डिप्रिसिएसन कति रहेको छ हेरौँ त यसमा जम्मा। यसको एनुअल डिप्रिसिएसन इक्वल्स टु ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु हाम्रो रेट दिएको छ, त्यही भएर रेट डिभाइड बाई के गर्छ हामी 100 गर्छौँ। अब ओरिजिनल कति रहेछ हेरौँ त। यसको हाम्रो मेसिनरी आएको ओरिजिनल कस्ट भनेको जम्मा 2 लाख बराबरको रहेछ है त। कति छ 2 लाख बराबरको रह्यो, माइनस स्क्रैप भ्यालु दिएको छैन। र मल्टिप्लाई बाई रेट यसले कति भन्दैछ 15% को दरले है त, डिभाइड बाई 100। 15% को दरले नै हो होइन हाम्रो सबै मेसिनमा, 10% को दरले चाहिँ 15% होइन कि केमा भन्दा हाम्रो यहाँ 10% को दरमा चाहिँ हाम्रो आउने भयो। यो कुराहरू भयो। यो भयो हाम्रो एनुअल डिप्रिसिएसन, अर्थात् हाम्रो 12 मन्थसम्म चाहिँ युज गरेको भएर चाहिँ भयो। अब हाम्रो के भन्छौँ भन्दाखेरि कति आउँछ हेरौँ त्यहाँ, एनुअल डिप्रिसिएसन 2 लाखको 10% गर्दा जम्मा हाम्रो 20,000 आउने भयो। अब हाम्रो पर्चेज गरेको डेटहरू है त, यसको पर्चेज डेट यो मेसिनरी आइआईको है त। मेसिनरी आईको चाहिँ आइआईको चाहिँ हाम्रो पर्चेज डेट कहिले रहेछ भन्दा चाहिँ माघ भनेपछि 10 को महिना भयो। 2000 कहिले डेट गरेछ भन्दा 2069 मा है त। 2069 मा चाहिँ यसले चाहिँ यसरी 10 मा माघमा चाहिँ पर्चेस गराएर छ। अब हाम्रो यहाँ क्लोजिङ डेट हेरौँ है त। क्लोजिङ डेट हाम्रो कहिले हुन्छ त यो मेसिनरी आएको भन्दा नि अब सबैको क्लोजिङ डेट त एउटै हुन्छ है। हाम्रो यहाँ क्लोजिङ डेट चाहिँ कति रहेछ भन्दा हाम्रो 31 चैत्र 2012 हो त। 31 चैत्र भनेपछि 12 भइहाल्यो 2069। अब यो दुईटाको पिरियडको यो अवधि हुन्छ नि भनेपछि उसले 10 को महिना पनि उसले पुरै युज गर्यो, 10 पनि आयो, र 11 को महिना पनि पुरै युज गर्यो, र 12 को महिना पनि उसले पुरै युज गर्यो भनेपछि जम्मा उसले कति महिना युज गर्छ 12 पछि त रोक्यो नि त हाम्रो जम्मा क्लोजिङ डेटै 12 पछि छ है। त्यसपछि आएन भनेपछि हाम्रो एउटा दुईटा तीनटा भनेपछि जम्मा 3 मन्थ चाहिँ उसले के गरेछ भन्दा जम्मा युज गरेछ भन्ने कुरा चाहिँ देखियो है त। अब यसरी 3 मन्थसम्म युज गरेछ भनेदेखि अब यो उसको डिप्रिसिएसन है त, डिप्रिसिएसन उसले अब जम्मा पुरै 12 मन्थको लागि त 20,000 भने चार्ज गर्न पाएन, जम्मा 3 मन्थको लागि मात्रै उसले डिप्रिसिएसन हाल्नु पर्यो है त। डिप्रिसिएसन हाम्रो फर कुन इयरको लागि भन्दा 2069 है त, 2069 को लागि 2069 को लागि चाहिँ हाम्रो आउने भयो। अब यसको लागि हाम्रो यहाँ रहेको छ एनुअल डिप्रिसिएसन है त, एनुअल डिप्रिसिएसन डिभाइड बाई 12 मन्थ है। हाम्रो जम्मा युज भएको कति भनेर चाहिँ यसमा हामीले
3 मन्थ भनेर चाहिँ है त यता लेखिदिन्छु मैले यसमा 3 मन्थ भनेर है त। अब यसमा हाम्रो मल्टिप्लाई बाई 3 मन्थ भनेर लेख्नु पऱ्यो है त। 3 मन्थ भन्दा पनि मैले यहाँ युज मन्थ भनेर लेखिदिन्छु है त, कति मन्थसम्म युज गर्यो भनेर बुझ्नु त्यसलाई युज मन्थ भनेर। यसरी हाम्रो एनुअल डिप्रिसिएसन कति छ जम्मा हाम्रो 20,000 बराबरको ₹20,000 बराबरको डिभाइड बाई हाम्रो कति आउनु भयो 12 है त। डिभाइड बाई 12 मल्टिप्लाई बाई कति आउनु भयो त भन्दा युज मन्थ हाम्रो कति 3 मन्थ है त। भनेपछि हाम्रो कति आउँछ हेरौँ त 20,000 डिभाइड बाई 12 इन्टु 3 गर्दाखेरि हाम्रो कति आउँछ त, राउन्ड अफ गरेर हेर्दाखेरि हाम्रो जम्मा 5,000 बराबरको चाहिँ डिप्रिसिएसन रहेछ है त। यो कुराहरू भयो, हाम्रो जम्मा कति भयो त यसमा 5,000 बराबर डिप्रिसिएसन रहेछ उसले सुरुमा पर्चेस गरेको इयरको लागि चाहिँ है त। यो भयो। अब यसपछि अब हाम्रो कुनै पनि ट्रान्जेक्सन छ त छैन। अब हामी 31/12/2069 को लागि हामी के गर्छौँ बाई ब्यालेन्स सिडी भनेर है त। यो भनेको हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर आउने भयो यसरी। यसरी अब हाम्रो के आउँछ टोटल आउँछ, यसरी हाम्रो के आउँछ टोटल अफ त। भनेपछि अब हाम्रो यहाँ हेरौँ त 2,70,000 प्लस 2 लाख प्लस 10,000 है त। अब यसपछि साँच्चै हाम्रो एउटा ट्रान्जेक्सन पनि यहाँ छुटेछ। के ट्रान्जेक्सन भन्दाखेरि अघि हामीले पर्चेस गरे पनि देखाएको थिएँ नि है। यो एनदर मेसिन वाज पर्चेस फर द 2,50,000 अन द सेम डेट भन्छ। सेम डेट भने चाहिँ ठ्याक्कै हाम्रो यो एकाउन्टिङ पिरियड क्लोज हुने बेला चाहिँ हाम्रो के भएछ भन्दा हाम्रो यो चाहिँ पर्चेस गरेछ है त। ब्याङ्क एकाउन्ट भनेर के आउँछ हाम्रो III है त मेसिनको नाम। कतिमा किनेछ भने चाहिँ यसले 2,50,000 बराबरमा। अब जुन यो 2,50,000 को मेसिनमा चाहिँ अब हाम्रो डिप्रिसिएसन किन काटेन भन्दा ठ्याक्कै हाम्रो अकाउन्टिङ पिरियड क्लोज हुने बेलामा हाम्रो यो अब यो वर्षको लागि त महिना सकिसक्यो नि त हो। यो वर्षको लागि त हाम्रो सबै चाहिँ महिना अब हाम्रो सकिसक्यो। अब जति पनि युज हुने भनेको त अब हाम्रो अर्को महिनाको लागि हो। यो महिनाको त अन्तिम पिरियडमा मात्रै ल्याएछ। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि है त अब हामीले यहाँ गर्ने भनेको यसमा डिप्रिसिएसन काटेन। अब ब्यालेन्सिङ फिगर कति आउँछ भनेर है त 2,70,000 प्लस 2 लाख प्लस 10,000 प्लस 2,50,000 गर्दा जम्मा 7,30,000 आयो। र त्यसबाट हामीले माइनस 2,50,000 माइनस 30,000 माइनस 5,000 गर्दा जम्मा हाम्रो क्लोजिङ ब्यालेन्स सिडी भनेर कति आउनुभयो त 4,45,000 बराबरको है त। 4,45,000 बराबरको यो पनि हाम्रो कति आउँछ 7,30,000 है त। 7,30,000 बराबरको नै आउने भयो। यसरी अब हाम्रो के आउँछ यसमा 31 भयो त। अब हाम्रो ओपनिङ पिरियड आउने भयो 2070 सालको है 01/01 2000 कहिले भन्दा 2000 हाम्रो रहेको छ यसमा 70 बराबरको 2 के भनेर आउने भयो 2 ब्यालेन्स बिडी भनेर आउने भयो त। जुन हाम्रो ब्यालेन्स यहाँ रहेको छ ब्यालेन्स बिडी कति छ हेरौँ जम्मा 4,45,000 बराबरको है त। 4,45,000 बराबरको यसरी चाहिँ आउने भयो हाम्रो 4,45,000 बराबरको है त। यो कुराहरू हुने भयो। अब यसपछि हामी यहाँ हेरौँ त अर्को के छ भन्दा अब यसपछि हाम्रो कुनै पनि ट्रान्जेक्सन भएको छैन है त। कुनै किनेको पनि छैन बेचेको पनि छैन। तर हामीलाई एकाउन्टिङ पिरियड कहिलेसम्म बनायो भने चाहिँ 2070 सम्म भनेपछि प्रत्येकको चाहिँ अब हामीले डिप्रिसिएसन काट्नुपर्ने भयो है त। कति छ हाम्रो यसमा हेरौँ त 31/12/2069 मा चाहिँ हाम्रो बाई डिप्रिसिएसन है त। बाई डिप्रिसिएसन एकाउन्ट भनेर कुन उसमा भन्दा आईमा है त। यसमा हाम्रो आईको चाहिँ यदि वर्षभर युज गरेको आई त हामीले बेचिसक्यो। के गर्यो हामीले आई त हामीले बेचिसक्यो। बाई आईको त हाम्रो आउँदै आएन नि है। आई हामीले बेचिसक्यौँ। अब हाम्रो आउने भनेको डबल आई है त। डबल आईको मेसिनरी यदि हाम्रो वर्षभरै युज गरेको भयो भए हाम्रो कति डिप्रिसिएसन काट्छ भनेर भनेको छ हेरौँ त यहाँ। यदि हामीले यहाँ वर्षभरि युज गरेको भए मेसिनरी आईआईमा है त 20,000 बराबरको चाहिँ हाम्रो चाहिँ यसरी हुने रहेछ। अब हेरौँ त्यही भएर चाहिँ हामीले वर्षभर युज भएको छ 20,000 बराबरको चाहिँ आउने भयो। र यसपछि अब यही डेटमा है त 31/12/2069 मा चाहिँ यही डेटमा हाम्रो अर्को डिप्रिसिएसन आउने भयो। डिप्रिसिएसन अकाउन्ट भनेर कुन मेसिनरीमा भन्दा III मेसिनरीमा यो कुराहरू हुने भयो। यो III मेसिनरीमा चाहिँ अब के छ भन्दा हाम्रो यसमा यो वर्ष त
ठ्याक्कै यो क्लोजिङ पिरियडमा यसले के गरेको थियो, किनेको थियो भनिसकेपछि पहिलाको वर्षको क्लोजिङ डेटमा किनिसक्यो भने चाहिँ ओपनिङदेखिबाट यसको पुरै चाहिँ यो युज हुन थालेछ। ओपनिङदेखि पुरै युज हुन थालेछ भनेदेखि यो वर्षको लागि त पुरै युज भएछ भनेदेखि यसको स्क्रैप भ्यालु पनि दिएको छैन। त्यही भएर चाहिँ हाम्रो यहाँ यसको कस्ट कति रहेको छ, 2,50,000 र हाम्रो डिप्रिसिएसनको रेट कति छ, 10%। यसरी चाहिँ 2,50,000 को चाहिँ हाम्रो यसमा 10% गर्दाखेरि यसमा कति आउँछ त, 10% हो त हाम्रो यसमा, 2,50,000 को 10% गर्दा जम्मा 25,000 है त, 25,000 आउने भयो। यसरी चाहिँ हामीले दुईटै मेसिनरीमा चाहिँ हामीले डिप्रिसिएसन पनि काटिसक्यौँ। अब हाम्रो जति पनि आउँछ यो हाम्रो के हुन्छ, ब्यालेन्स सिडी हुन्छ है त। 31/12/2070 भनेर हाम्रो के आउने भयो त्यसमा, बाई ब्यालेन्स सिडी भन्ने, यो भनेको हाम्रो के हो भन्दा ब्यालेन्सिङ फिगर चाहिँ हुनसक्छ है त। यसरी चाहिँ हुने भयो हाम्रो। यो हाम्रो के हो त, यो भनेको हाम्रो टोटल हो, कति आउँछ, 4,45,000 है त। 4,45,000 बराबरको 4,45,000 माइनस 20,000 माइनस 25,000 गर्दा हाम्रो ब्यालेन्समा कति बस्यो भन्दा 4,00,000 बराबरको, 4,00,000 बराबरको। अब यसको पनि हाम्रो टोटल जोड्दाखेरि यो 4,45,000 नै आउने भयो। यसरी भयो। यो भयो हाम्रो 2070 सालको। अब यो 2070 सालपछि यो हाम्रो जुन पिरियड रहेको छ यसको हाम्रो के आउँछ त, ओपनिङ लिएर आउनु पऱ्यो नि त। अब 2071 सालको लागि ओपनिङ तानिदिनु पऱ्यो हाम्रो। 01 भने चाहिँ हाम्रो के हो त, हाम्रो 2071 सालको चाहिँ वैशाख 1 गते भनेर बुझ्ने भयो है त। हाम्रो यसमा के आउँछ, 2 ब्यालेन्स बिडी भनेर कति छ यसमा, हाम्रो 4,00,000 बराबरको है त। यसरी आउने भयो। अब हामीले यति नै क्लोज गरिदिन्छौँ, यसलाई हामीले चलाउँदैन। किन भनेदेखि अब हामीलाई जम्मा सोधेको भनेको 2068 सालदेखि 2070 सालसम्म मात्रै हामीलाई सोधिएको रहेछ है त। यो कुराहरू भयो यसमा। जुन कुरा चाहिँ हाम्रो आजको यो क्लासमा चाहिँ यो क्वेसन नम्बर 2 पनि सकिन्छ। एकदम प्र्याक्टिस गर्नु होला है, यसमा चाहिँ एकदमै डेटहरू ख्याल गर्नुपर्छ क्या, त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, जुन हाम्रो आजको लागि क्वेसन नम्बर 3 रहेको छ है त। जुन चाहिँ हाम्रो 2073 सालमा चाहिँ सेट डीमा चाहिँ क्वेसन नम्बर 17 मा चाहिँ हामीलाई सोधिएको रहेछ है त। अब हेरौँ, ट्रान्जेक्सन रिलेटिङ टु मेसिनरी आर एज बिलो भने चाहिँ त हाम्रो ट्रान्जेक्सन चाहिँ रिलेटिङ टु त केमा भन्दा मेसिनरीसँग रिलेटेड हाम्रो ट्रान्जेक्सन चाहिँ यहाँ चाहिँ रहेको रहेछ। जुन चाहिँ हाम्रो वैशाख 1 2069 को बारेमा दिएको छ। पर्चेज मेसिनरी कस्टिङ रुपिज कति हजारमा, 60,000 र इस्टिमेटेड इयर्स वर्किङ लाइफ फर त कति इयर्स रहेको छ यसको वर्किङ लाइफ भनेको, जम्मा 5 इयर्सको रहेछ है। स्क्रैप भ्यालु अफ रुपिज 10,000 भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ डिप्रेसन रेट दिएको छैन। अब हामीले स्क्रैप भ्यालु र यसरी हाम्रो इस्टिमेटेड लाइफ दिएको बेलामा, ओरिजिनल कस्ट दिएको बेलामा चाहिँ हामीले यसरी निकाल्नु पर्ने भयो है त। र यसरी डिप्रेसन निकाल्नु पर्ने त्यो फर्मुला छ नि त हाम्रो 3वटा केसको। र अर्को भनेको फर्स्ट कार्तिक 2071 मा चाहिँ द एबभ मेसिनरी वाज सोल्ड फर कतिमा बेचेछ भन्दा 45,000 एन्ड द न्यू मेसिनरी इज पर्चेज फर रुपिज कतिमा, 1,00,000 बराबरमा है त। द वर्किङ लाइफ अफ द न्यू मेसिनरी हेज बिन इस्टिमेटेड 5 इयर्स भनेको छ। र हाम्रो हेरौँ, द एकाउन्ट्स आर क्लोज अन द 31 चैत्र 2000 इच इयर भने चाहिँ, चैत्र इच इयर भने प्रत्येक वर्षको चाहिँ चैत्र 31 गते चाहिँ यसको चाहिँ के हुँदो रहेछ भन्दा एकाउन्टिङ पिरियड चाहिँ यसको इन्ड हुने रहेछ है त। रिक्वायर्डमा के छ भन्दा मेसिनरी एकाउन्ट फ्रम 2069 टु द 2071 भने चाहिँ अन्डर फिक्स्ड इन्स्टलमेन्ट मेथड भन्ने कुरा भयो। हामीले फिक्स्ड इन्स्टलमेन्ट मेथड भन्नु र हाम्रो स्टेट लाइन मेथड भन्नु एउटै हो। हामीलाई यसमा चाहिँ केही समस्या नै परेन है त। यो कुराहरू हुने भयो। अब हेरौँ त हाम्रो यहाँ जुन क्वेसन अब हामीले पढिसक्यो। अब पहिला फर्मेट बनाऊँ, एकदमै ध्यान दिने होला, यसमा हामी गर्नेछौँ। अब हेरौँ है त, हाम्रो यहाँ रहेको छ सल्युसन भनेर हाम्रो यहाँ रहेको छ। यसमा के छ भन्दाखेरि अब हाम्रो यहाँ के आउने भयो त, मेसिनरी एकाउन्ट भनेर आउने भयो है त। मेसिनरी एकाउन्ट हाम्रो कुन मेथडमा भन्दा अन्डर फिक्स्ड इन्स्टलमेन्ट मेथड भन्ने कुरा भयो है त। अब यसमा हाम्रो के आउँछ, एउटा डेबिट साइड आउँछ, अर्को हाम्रो क्रेडिट साइड चाहिँ आउने भयो यसमा है त।
अब हेरौँ त हाम्रो यहाँ के रहेको छ भन्दा एउटा हाम्रो डेट आउँछ र अर्को भनेको हाम्रो पार्टिकुलर्स। यसरी चाहिँ हाम्रो फर्मेट भन्छ है त। फर्मेट त खासै गाह्रो छैन, अब हामीले जति धेरै प्र्याक्टिस गऱ्यो त्यो त त्यति अब याद गर्न त हामीलाई केही गाह्रो पर्ला त पर्दैन होला सायद है। र यसरी हाम्रो के आउँछ त यसमा एउटा आउने भनेको यसमा हाम्रो डेट, त्यसपछि हाम्रो पार्टिकुलर्स, त्यसपछि हाम्रो के आउँछ यसमा अमाउन्ट भनेर चाहिँ आउँछ है त। त्यसपछि फेरि हाम्रो के आउँछ यसमा डेट, पार्टिकुलर्स र हाम्रो के आउँछ यसमा अमाउन्ट भनेर चाहिँ आउनु भयो। अब हेरौँ है त। अब हाम्रो यहाँ रहेको छ यसमा सुरुको अब हाम्रो वैशाख 1 गते भनेपछि ठ्याक्कै हाम्रो एकाउन्टिङ पिरियड ओपनिङ हुन लागेदेखिबाट नै हाम्रो यहाँ के रहेछ भन्दा हाम्रो यहाँ चाहिँ ट्रान्जेक्सन भएको रहेछ। त्यो भनेको हामीले पर्चेस गरेर है त। कुन डेटमा भन्दा ठ्याक्कै वैशाख 1 गते कहिले सालको भन्दा 2069 सालमा पर्चेस गर्ने बित्तिकै हाम्रो के भनेर आउँछ टु ब्याङ्क एकाउन्ट भनेर यसरी मेसिनरी आयो है त। यसरी कोडिङ दिनु पऱ्यो हामीले। कतिमा भने चाहिँ यसले जम्मा जम्मी यसले 60,000मा चाहिँ किन्यो भन्दैछ है त। 60,000 बराबरको भनेछ है। अब हाम्रो 2069 सालमा कुनै अरू ट्रान्जेक्सन भएको छ त छैन भनेपछि अब हामी डाइरेक्ट अब यसको इयरको अन्तिममा आएर हामी के गर्छौँ यसलाई बेच्छौँ हो त, डिप्रिसिएसन काट्छौँ है त। कति छ यसमा 31/12 भनेपछि हाम्रो कति आउनु भयो त चैत्र 31 गते त हाम्रो के हुन्छ भने चाहिँ एकाउन्टिङ पिरियड क्लोज हुन्छ भनेको छ भनेदेखि अब हाम्रो कुन इयर हो 2069 है त 69 साल। अब हाम्रो बाई के आउनु भयो यसमा बाई डिप्रिसिएसन है त। बाई डिप्रिसिएसन एकाउन्ट भनेर कुन मेसिनरी भन्दा आईमा है त। यो कुराहरू भयो यसमा जुन हाम्रो मेसिनरी आईमा। अब हामी अरू कुरा हेरौँ त यसमा के छ भनेर डिप्रिसिएसन कार्ड भनेछ है त। अब डिप्रिसिएसन निकाल्नु पऱ्यो। अब हामी यहाँ वर्किङ नोटतर्फ जान्छौँ। वर्किङ नोट्स भनेर है त। जसमा चाहिँ हामीलाई के भनेको छ भन्दा यसरी वर्किङ नोट्स नम्बर 1 है त। वर्किङ नोट नम्बर 1 मा हामी क्यालकुलेट गर्दैछौँ डिप्रिसिएसन है त। क्यालकुलेसन अफ है क्यालकुलेसन अफ डिप्रिसिएसन है त। क्यालकुलेसन अफ डिप्रिसिएसन अन मेसिनरी के हो त आइ है त। अब हामी हेर्छौँ सुरुमा चाहिँ के निकाल्छ हामी एनुअल डिप्रिसिएसन। एनुअल डिप्रिसिएसन भने चाहिँ हाम्रो यो 12 महिनाको कुरा आउने भयो है त। यो चाहिँ 12 मन्थको कुरा आउने भयो यसमा। अब हामीले के दिएको छ भन्दा ओरिजिनल कस्ट दिएको छ माइनस हाम्रो के आउँछ स्क्रैप भ्यालु आउँछ डिभाइड बाई के आउँछ हाम्रो यहाँ युजफुल लाइफ आउँछ है त। युजफुल लाइफ यसरी चाहिँ हाम्रो अमाउन्ट आउनु भयो त। ओरिजिनल कस्ट हाम्रो जम्मा कति छ 60,000 बराबरको रुपिस 60,000 बराबरको लेस हाम्रो स्क्रैप भ्यालु यहाँ क्वेसनले कति छ भन्दैछ जम्मा 10,000 बराबरको भनेछ है त। कति छ हाम्रो यसमा यहाँ रहेको छ जम्मा चाहिँ 10,000 बराबरको रहेको छ भनेछ है। यो कुराहरू हुने भयो यसमा 10,000 रुपिस 10,000 बराबरको चाहिँ लेस गर्नुपर्ने भयो। अब यसमा हाम्रो डिभाइड बाई यसको चाहिँ युजफुल लाइफ यसको कति रहेछ यसको लाइफ चाहिँ जम्मा जम्मी हाम्रो क्वेसनले दिएको छ 5 इयर्स भने चाहिँ 5 वर्ष चाहिँ रहेको रहेछ है। त्यसरी 5 इयर्स चाहिँ रहेको रहेछ। 60,000 माइनस 10,000 गर्दा हाम्रो जम्मा कति आउनु भयो त रुपिस 50,000 डिभाइड बाई हाम्रो कतिले गर्नु पर्यो भने त 5 इयर्सले है त। यसरी हाम्रो 50,000 डिभाइड बाई 5 गर्दाखेरि कति आउँछ त यसमा हाम्रो 50,000 डिभाइड बाई हाम्रो 5 गर्दाखेरि जम्मा जम्मी कति आउँछ हेरौँ त 10,000। 50,000 डिभाइड बाई 5 गर्दा हाम्रो रुपिस 10,000 बराबरको चाहिँ आउने भयो है त। 10,000 बराबरको चाहिँ रहेछ।
अब हेरौँ हाम्रो 10,000 बराबरको डिप्रिसिएसन रहेछ। अब यो मेसिन त अब हाम्रो ठ्याक्कै 1 वर्ष युज भएको छ है। ठ्याक्कै हाम्रो पिरियड अकाउन्टिङ पिरियड ओपनिङ हुनु लागेदेखिबाट हाम्रो चाहिँ ठ्याक्कै के गरेछ क्लोजिङ हुने डेटसम्म यसले युज गरेछ भनेदेखि हाम्रो 1 वर्षको यो एनुअल डिप्रिसिएसन लागेको कति छ हाम्रो यसमा 10,000 बराबरको है त। 10,000 बराबरको। अब यसपछि अर्को के छ हेरौँ त हाम्रो यहाँ जुन चाहिँ हाम्रो यहाँ रहेको छ ब्यालेन्स। अब त ब्यालेन्स भएन नि त अब यसमा पिरियड क्लोज गरिदिउँ। अब हाम्रो ब्यालेन्स सिडी भनेर आउने भयो त के छ हाम्रो यसमा ब्यालेन्स सिडी भनेर आउने भयो। यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर हो है त। अब हेरौँ त हाम्रो कति छ यसमा 60,000 भयो टोटलमा डेबिट साइडमा र यसरी हाम्रो 60,000 माइनस 10,000 गर्दा जम्मा कति आउनु भयो त 50,000 चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर भयो है त। यो कुराहरू भयो। अब जुन हाम्रो यो ब्यालेन्स सिडीलाई अब हाम्रो के गर्नु ओपनिङ ब्यालेन्समा तान्नु पर्यो। त्यो ओपनिङ ब्यालेन्स भनेको कुन इयरको लागि भन्दा 2070 को लागि है त। 01 वैशाख 1 गते 2070 सालको है त। 2 के आउँछ हाम्रो यसमा 2 ब्यालेन्स बिडी भनेर कति छ हाम्रो यसमा 50,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अर्को के भएको छ भनौँ त जुन हाम्रो 2070 सालमा अरू हाम्रो ट्रान्जेक्सन भएको भनेर केही पनि दिएको छैन। डाइरेक्ट हाम्रो 2071 सालको दिएको छ है त। अब हाम्रो 2070 सालमा अब केही भएको छैन भनेदेखि अब डिप्रिसिएसन त जे पनि कट्ने भयो है यसलाई। अब जुन हाम्रो डेट रहेको छ 31/12/2070 भनेर बाई कति छ यसमा हाम्रो डिप्रिसिएसन है त। डिप्रिसिएसन एकाउन्ट भनेर कुन एकाउन्टमा भन्दा आई एकाउन्टमा है त। यसमा हाम्रो वर्षभरि युज गरेछ भनेदेखि हाम्रो 10,000 डिप्रिसिएसन कट्ने भयो यो स्ट्रेट लाइन मेथड भएको भएर है। अब यसपछि अब हाम्रो क्लोजिङ गरिदिनु पर्यो यसलाई 2070 गरेर है त। बाई के छ हाम्रो हेरौँ यसमा बाई ब्यालेन्स सिडी भनेर है त कति छ हेरौँ त यसमा हाम्रो जम्मा आउने भयो हाम्रो 40,000 बराबरको है त। ब्यालेन्सिङ फिगर हो यो भनेको ब्यालेन्सिङ फिगर। यो कुरा आउनु भयो त्यसमा टोटल आउने भयो 50,000 फेरि हाम्रो के आउँछ टोटल आउँछ 50,000 बराबरको। यसरी हुने भयो है त। र अब यसपछि अब हामी के हेर्छौँ यसमा भन्दा अर्को इयरको लागि 01/01/2000 के हुन्छ अब 71 है त। 2 ब्यालेन्स के भनेर आउनु भयो बिडी भनेर है त 40,000 बराबरको यति आउने भयो। अब हेर्नु त अर्को हाम्रो कार्तिक 1 गते 2071 भन्छ। कार्तिक भने चाहिँ हाम्रो कहिले पर्यो त कुन डेट पर्यो भन्दा हाम्रो कार्तिक भनेपछि कुनमा पर्छ हाम्रो वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भने 7 को महिना रहेछ है त। 7 को महिना भनेपछि अब हाम्रो कहिले हो भन्दा ठ्याक्कै ओपनिङमा भनेको छ 01/07/2071। 2 यसले के गर्यो भनेको छ पर्चेज गर्यो भन्दैछ है त। ब्याङ्क एकाउन्ट भनेर हाम्रो मेसिनरी कुन हो त भन्दा डबल आई। यसरी मेसिनरी आईमा हाम्रो डबल आईमा के छ त भन्दा एकाउन्ट हाम्रो जम्मा यहाँ रहेको छ 10,000 बराबर 10,000 बराबर हो त। हाम्रो पर्चेज कति गर्यो भने चाहिँ यसले त्यही डेटमा पर्चेज गरेको कुरा गरेछ है हामीले चाहिँ 1 लाख बराबरको पर्चेज गरे भन्ने चाहिँ त 1 लाख बराबरको। र यो सेम डेटमा उसले बेचेको पनि बनाएको छ भने चाहिँ 01/07/2071 मा उसले बेच्यो भने चाहिँ बाई हाम्रो के आउँछ बेच्ने भन्ने बित्तिकै बाई ब्याङ्क भनेर आउने है त। बाई ब्याङ्क एकाउन्ट कुनको भन्दा आईको है त। आईमा उसले कतिमा बेच्यो भने छ 45,000 बराबरमा कति 45,000 बराबरमा। अब हाम्रो यहाँ हेरौँ अब जुन यहाँ रहेको छ यो डेटमा त अब यो डेट बेच्ने डेटसम्म त अब हामीले के निकाल्नु पर्यो डिप्रिसिएसन निकाल्नु पर्यो बाई कुन मेसिनरी हो हाम्रो बेचेको भन्दा डिप्रिसिएसन अकाउन्ट भनेर हाम्रो आइरहेको छ है त। यो हाम्रो कार्तिकमा चाहिँ यसले के गराएछ सेल्स गराएछ है त। अब गर्नु है त। अब यसले हाम्रो के गरेछ भन्दा
यसले युज गरेको डेट कहिले भनेर निकाल्नु पऱ्यो है त, युज डेट है त। के भन्दाखेरि यो त्यो मेसिनरी आई चाहिँ यो जुन हाम्रो युज डेट है त, कुनको लागि भन्दा फर द इयर, कति इयर रहेको छ हाम्रो यो 2071 को लागि है त। 2071 यसले के गर्यो भन्दाखेरि वैशाखमा यसले फुल युज गर्यो, जेठमा यसले फुल युज गर्यो, असारमा पनि फुल युज गर्यो, श्रावणमा पनि फुल युज गर्यो, भदौमा पनि फुल युज गर्यो, असोजमा पनि फुल युज गर्यो। तर ठ्याक्कै 7 डेट हुने बेलामा यो ओपनिङ डेटमा है त 7 को महिना 1 गते यसले के गर्यो भन्दाखेरि यसले सेल्स गर्यो भनेपछि यो सुरुमा बेचेपछि त अब यो त हाम्रो गनिएन है। जम्मा कति गन्यो भन्दा 1 2 3 4 5 6 भनेपछि जम्मा 6 महिना मात्रै यसले के गरेछ भन्दा यसलाई चाहिँ यो वर्ष चाहिँ युज गरेछ भनेपछि डिप्रिसिएसन पनि यही आउनुपर्ने भयो है त। अब यसरी हामीले के गर्छ भन्दा यहाँ चाहिँ देयरफोर डिप्रिसिएसन है त, डिप्रिसिएसन अन हाम्रो मेसिन आई है त, मेसिन आईको लागि हो। डिप्रिसिएसन अन मेसिन आई फर कुन इयरको लागि भन्दा 2071 को लागि, 2071 को लागि है त। 2071 को लागि भनेको छ यसको हाम्रो एनुअल डिप्रिसिएसन अघि नै हाम्रो निकालिसक्यौँ। एनुअल डिप्रिसिएसन डिभाइड बाई हाम्रो कति हुन्छ, डिभाइड बाई हाम्रो यहाँ 12 मन्थ इन्टु हाम्रो युज्ड मन्थ हुन्छ। कति मन्थ चाहिँ हामीले युज गर्यो भन्ने कुरा है त, युज्ड मन्थ भन्ने कुरा आयो यसरी। यसरी हाम्रो एनुअल डिप्रिसिएसन अघि हाम्रो कति निकाल्छ, जम्मा 10,000 बराबरको है त, जम्मा 10,000 बराबरको रुपिस 10,000 डिभाइड बाई हाम्रो 12 इन्टु युज मन्थ कति रे 6 महिना भनेपछि डाइरेक्ट हाम्रो कति आउनु भयो त, जम्मा 5,000 बराबरको डिप्रिसिएसन भएछ। ठ्याक्क बेच्नेसम्म चाहिँ बेच्ने डेटसम्म चाहिँ उसले युज गर्दा 5,000 डिप्रिसिएसन काटिएछ। यो कुरा त भयो। अब यसरी बिक्री गरिसकेपछि अब हामीले प्रफिट भयो कि लस भयो भनेर पनि हामीले हेर्नुपर्ने भयो है त। अब हामी यहाँ हेर्छौँ, क्यालकुलेसन है त, क्यालकुलेसन अफ प्रफिट है त, प्रफिट अर लस अन सेल्स अफ के हो त, मेसिन, मेसिन कुन हो त भन्दा आई भन्ने कुरा भयो है त। यसको ओरिजिनल कस्ट हेरौँ है त, यसको के छ हाम्रो यसमा ओरिजिनल कस्ट। ओरिजिनल कस्ट हाम्रो कति रहेको छ जम्मा भन्दा हामीले सुरुमा यसले किनेको कतिमा भन्दा जम्मा यसले 60,000 बराबरमा। जुन यसको किनिएको डेट भनेको हाम्रो कहिले हो भन्दाखेरि ठ्याक्कै हाम्रो 1 है त, 01 भनेपछि वैशाख 1 गते 2069 सालमा। र यो वर्षमा अब हाम्रो डिप्रिसिएसन काट्यो है त। यो वर्षमा पनि यसो डिप्रिसिएसन कति काटेको छ भन्दा 10,000 बराबर काटेको छ है त। कति छ, 10,000 बराबरको काटेको छ यसरी। यो भयो। अब हाम्रो के आउँछ यसमा 50,000 आउने भयो हो। यो 50,000 भन्ने कुनको ब्यालेन्स भन्दा हाम्रो चाहिँ ब्यालेन्स एज अन कहिले हो त हाम्रो 01/01/2070 को 50,000 कुरा आयो त्यसरी। र यसपछि फेरि हामी 2070 मा पनि के काट्यो, डिप्रिसिएसन काट्यो। 2070 मा पनि हाम्रो डिप्रिसिएसन कति काटेको छ भन्दा जम्मा चाहिँ मेसिन आईमा चाहिँ 10,000 बराबरको है त। कति छ, जम्मा 10,000 बराबरको चाहिँ काटिएको छ। यसरी 50,000 माइनस 10,000 कति छ, यसरी 50,000 माइनस 10,000 गर्दा कति हुने भयो, 40,000 हुने भयो। यो भनेको कति के हो भन्दा हाम्रो चाहिँ ब्यालेन्स एज अन हाम्रो यसमा 2071 सालको है त। अब फेरि हामी के गरौँ, लेस गरेर डिप्रिसिएसन काट्छौँ। 2071 सालमा हामीले डिप्रिसिएसन कति काट्यो त भन्दा 2071 सालमा हामीले मेसिनरी आईमा डिप्रिसिएसन जम्मा 5,000 बराबरको चाहिँ काट्यौँ है त। जम्मा हामीले 5,000 बराबरको काट्यौँ। यसरी अब के हुन्छ, हाम्रो 40,000 माइनस 5,000 गर्दा जम्मा 45,000 बराबरको। यो भनेको के हो भन्दा यो भनेको हाम्रो बुक भ्यालु हुन आयो है। यो बुक भ्यालु हाम्रो कति रहेछ, 45,000 बराबरको चाहिँ रहेछ। र अब लेस गर्छ हामी केलाई भन्दा यसले सेल्स गरेको भ्यालुलाई है त। यसले कतिमा सेल्स गरेर चाहिँ हेरौँ त हाम्रो जम्मा यहाँ यसको हाम्रो यहाँ जम्मा सेल्स गरेको भनेको कतिमा रहेछ भन्दा यसले चाहिँ सेल्स गरेको हाम्रो सोल फर्दै थियो भने चाहिँ 45,000 बराबरमा चाहिँ यसले सेल्स गरेर रहेछ। कतिमा, 45,000 बराबरमा। अब हाम्रो 40,000 बाट हामीले त यो जोडेको जस्तो पो भएछ। 40,000 बाट
5000 घटाएको 45000 आएछ, त्यो होइन है, हाम्रो रङ भएछ। 35000 हुनु पनि 45000 भएछ है त। 35000 भएछ भने चाहिँ सेल्स भ्यालु कति रहेछ, 45000 बराबरको। भनेपछि उसको एसिडको भ्यालु चाहिँ ठ्याक्कै बेच्ने दिनमा चाहिँ कति रहेछ भन्दा 35000 रहेछ। तर उसले कतिमा बेचेछ, 45000। भने चाहिँ उसले चाहिँ सेल्स चाहिँ बढीमा बिक्री गरेछ, उसको सम्पत्तिको भ्यालु भन्दा पनि बढी। भनेपछि यहाँ पक्यो भने के भयो त, प्रफिटै भयो। यसरी 35000 माइनस 45000 गर्दा जम्मा 10000 के आउनु भयो त, डिफ्रेन्स चाहिँ आउने भयो है। के छ हाम्रो यसमा, 10000 को चाहिँ हाम्रो डिफ्रेन्स आउनु भयो। हो, यो चाहिँ के हो भयो भन्दा हाम्रो चाहिँ प्रफिट अन सेल्स अफ के हो त, सेल्स अफ मेसिन आई है त। प्रफिट अथवा गेन भनौँ यसलाई, गेन अर प्रफिट अन सेल्स अफ मेसिन आई। यसमा हाम्रो जम्मा कति छ, 10000 प्रफिट भएको छ। प्रफिट हुने बित्तिकै अब हाम्रो केमा गयो, डेबिट साइडमा गयो है त। कति छ हाम्रो यसमा, ठ्याक्कै हामीले सेल्स गरेको डेट कति हो, 01/07/2071 मा कति छ हाम्रो यसमा, 2 पिएल एकाउन्टमा हामीले चार्ज गरिदिन्छ है त। यो भनेको हाम्रो के हो त भने यो गेन अथवा प्रफिट हो है त। यसरी हामी जम्मा 10000 बराबरको चाहिँ रहेको छ। यसरी हाम्रो मेसिनरी आइसँग रिलेटेड सम्पूर्ण ट्रान्जेक्सनहरू चाहिँ सक्यो। अब हाम्रो के छ भन्दाखेरि 01/2000 के छ हाम्रो 31 मा, भने ठ्याक्कै अब हाम्रो अन्तिम गर्नु, अब हामीले के गर्नु पर्यो, क्लोज गर्नु पर्यो नि त। 31/12/2071 मा चाहिँ अब हाम्रो मेसिनरी कुन छ, आई मात्रै बाँकी रहेको छ। हो, यसमा पनि हामीले के गर्नु पर्यो, डिप्रिसिएसन चाहिँ काट्नुपर्ने भयो। हो, यो मेसिनरी अब हाम्रो कतिको लागि, अब यसमा चाहिँ हामीले मुखले नै गरौँ है त। हामीले यो किनेको कहिले हो त भन्दा 7 को महिनामा। 7 को महिनामा किनेको हो भनेदेखि अब 7 को महिना पुरै युज भयो है त। भनेपछि 7, 8, 9, 10, 11, 12 गरेर यसरी 12 महिनासम्म चाहिँ यसले टोटल्ली 6 महिनासम्म यसले युज गर्यो भनेदेखि यसको चाहिँ अब हाम्रो डिप्रिसिएसन निकाल्नु पर्ने भयो। यसको कस्ट भनेको हाम्रो कति छ, 1 लाख। तर अब हाम्रो यसमा साँच्चै युजफुल लाइफ पनि दिएको छ त है। अब युजफुल लाइफ दिएको छ, तर हाम्रो यसमा स्क्रैप भ्यालु देखाएन है त। यसको डिप्रिसिएसन हामी के गर्छौँ, 1 लाख यसको भ्यालु डिभाइड बाई यसको लाइफ कति रहेछ हेरौँ त। यसको लाइफ चाहिँ जम्मा जम्मी चाहिँ हाम्रो यहाँ रहेको रहेछ 5 वर्षको। कति वर्षको लागि, 5 इयर्सको लागि रहेछ है त। भनेपछि डिभाइड बाई हामी के गर्छौँ, 5 इयर्स। अब स्क्रैप भ्यालु त छैन, हाम्रो के गर्छ, -0 नै हुन्छ। अब त्यो नलेखिने हुन्छ, त्यही भएर मैले के मात्रै लेखिदिएँ भन्दाखेरि 1 लाख मात्रै लेखिदिएँ है त। अब 1 लाख डिभाइड बाई 5 गर्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो युज भएको मन्थ कति हो त भन्दा हाम्रो युज भएको मन्थ भनेको जम्मा 6 महिना रहेछ है त। डिभाइड बाई 12 गर्दा कति आउँछ हाम्रो, 1 लाखको 1 लाख गर्दाखेरि कति हुन्छ, 1 लाख डिभाइड बाई 5 गर्दा हाम्रो 20000 आयो। 20000 डिभाइड बाई 12 इन्टु 6 गर्दाखेरि हाम्रो राउन्ड अफ गर्दाखेरि जम्मा कति आयो त हाम्रो भन्दा, डिप्रिसिएसन 6 महिनाको चाहिँ 10000 आएछ है त। यसरी चाहिँ हामीले गऱ्यौँ, यो कुराहरू भयो। अब हामीले डिप्रिसिएसन यो कुन हो भन्दा चाहिँ डिप्रिसिएसन एकाउन्ट मेसिनरी आइआईमा, मेसिनरी आइआईमा डिप्रिसिएसन एकाउन्ट पनि हामीले निकाल्यौँ। अब हामीले के हुन्छ त भन्दा क्लोजिङ गरिदिउँ है, 2071 भनेर बाई ब्यालेन्स सिडी भनेर हाम्रो कति छ जम्मा हेरौँ। अब यसलाई टोटल गरेर टोटल हुने भयो है त। यसरी 4 लाख प्लस 1 लाख प्लस हाम्रो 10000 गर्दाखेरि जम्मा कति आउँछ यसमा, जम्मा 5,10,000 40,000 है, 4 लाख होइन। 40,000 प्लस 1 लाख प्लस 10,000 गर्दा 1,50,000 आयो। अब 1,50,000 माइनस 45,000 माइनस 5,000 माइनस 10,000 गर्दा कति आउँछ जम्मा ब्यालेन्स सिटी हाम्रो 90,000 आउँछ। यसलाई हामी के भन्छौँ भन्दा ब्यालेन्सिङ फिगर भन्छौँ है त। यसरी आउने भयो हाम्रो यसमा टोटलमा कति आउँछ, 1,50,000 आउने भयो यसरी। अब हाम्रो के हुन्छ यसमा 31 भन्दा नि अब ओपनिङ डेट आउने भयो नि त। 01/01 कहिले भन्दा 2072 सालको लागि। 2 यो के भयो त यसमा 2 ब्यालेन्स बिडी भनेर कति छ यसमा 90,000 बराबरको। यो कुराहरू चाहिँ हुने भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। यो कुराहरू हुने भयो यसमा। लगभग हाम्रो चाहिँ यति नै रहेछ मेसिनरी एकाउन्ट भनेर। यस्तै क्वेसन हो हामीहरूलाई एक्जाममा सोध्ने भनेको है। र यसै गरी हाम्रो आज त हाम्रो 3वटासम्म क्वेसन सकायो। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ न त, अरू क्वेसनहरू पनि छ हामी गर्दै गरौँला र हजुरहरूले पनि आफैले प्र्याक्टिस गर्दै गर्नु होला है त। र आजलाई यति नै गरौँ र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। ल, धन्यवाद।